ठिकै छ सर, हजुरलाई कस्तो ओके छ? भेरी गुड या मेरो पनि एकदम राम्रो छ अहिलेसम्म। हेलो अमन, नमस्ते, गुड आफ्टरनुन। अमनको आवाज आएन। हेलो ईश्वरी, नमस्ते, गुड आफ्टरनुन। ए गुड आफ्टरनुन है अमन, मैले सुने। ओके ईश्वरी, गुड आफ्टरनुन। अनि सन्चै छौ, सब ठिक छ नि है? हजुर ओके भेरी गुड। ओके या मेरो पनि एकदम राम्रो छ अहिलेसम्म, सबै राम्रो चलिरहेछ। केही भन्न खोज्दैछौ अमन? नेटले काम गरेको छैन क्या अमनको? किन आज हाम्रो साथीहरू नआयो अहिलेसम्म? 4-5 मिनट त भइसक्यो त। कि बिर्सिएछन्? हाम्रो भास्कर भाइहरू मैले देखेँ। भास्कर भाइ नमस्ते, गुड आफ्टरनुन। नमस्ते सर, गुड आफ्टरनुन। म भर्खर सम्झिँदै थिएँ आज किन यहाँ राम्रो मान्छेहरू आएनन् भन्ने लागिरहेको थियो कि। सर आउँछन् होला बिस्तारै। ठिकै छ। अनि अरू सब राम्रो छ नि? हजुर सर, ठिक छ सर। अनि हजुरलाई? या मेरो एकदम राम्रो, मेरो सधैँ राम्रो मात्रै हुन्छ जिन्दगीमा, सब राम्रो छ। ओके हेलो नबिना, नमस्ते। नमस्ते सर। अनि ठिक छ नि, सब राम्रो चलिरहेछ नि? हजुर सर, सबै ठिक छ। भेरी गुड भेरी गुड। ल सधैँ यस्तै राम्रो कुरा सुन्न पाइयोस् है, सधैँ खुसी भएको, आनन्दित भएको। ओके हेलो विक्रम, नमस्ते, गुड आफ्टरनुन। गुड आफ्टरनुन सर। अनि सन्चै राम्रै छ बाबु, सब राम्रो छ सर? सबै ठिक छ, तपाईँको कस्तो छ? मेरो पनि एकदम पर्फेक्ट अहिलेसम्म, पुरै राम्रो मात्रै छ, नराम्रो भन्ने छैन। अनि म चाहन्छु भाइको पनि एकदम राम्रो रहोस्, आनन्ददायक रहोस् है, समय पलहरू यस्तो रहोस् भन्ने चाहन्छु। धन्यवाद सर। या स्योर, थ्याङ्क यू। ओके अनि अस्ति हामीले अघिल्लो क्लासमा नि, अब यहाँ साथीहरू आउँदै राख्ला नि, त्यति बेलासम्म यसो हामी थोरै डिस्कस गर्दै राखौँला नि। हामीले 7 च्याप्टरको चाहिँ नि मैले खास गरी 3टा इक्जाम्पलहरू सिकाएको थिएँ र केही असाइनमेन्टहरू यो क्वेसन्सहरू गर है भनेर 8वटा क्वेसन्स दिएको थियो। त्यो गरियो कि गरिएन के छ, मैले 1 बाई 1 सोध्ने भएँ यार। भास्कर भाइ के छ, गरियो त्यो 8वटै कि के भयो, केही प्रब्लम आयो? गरियो सर, पुरै 8वटै टाकटुक मिलाइयो है आन्सर? हजुर सर। ओके भेरी गुड भेरी गुड यार, यु आर भेरी ट्यालेन्टेड यार। ओके मैले त्यस्तै गरी हाम्रो विक्रम भाइसँग पनि सोध्न मन लाग्यो। ओके यसो विक्रम भाइ के भयो, अस्तिको हाम्रो जुन इन्भेन्ट्रीको क्वेसन्सहरू दिएको थियो, गरियो गरिएन, के भयो कि कुनै समस्या आयो कि? 6वटा गरे सर, 7 र 8 आएन, 7 र 8 आएन। ओके ओके नेभर माइन्ड, कि म अहिले बताइदिइहाल्छु, त्यस्तो केही रहेछ भने म गरिदिइहाल्छु नि। ओके त्यस्तै गरी मैले ईश्वरीलाई पनि सोध्न चाहेँ। ईश्वरी के छ, तिम्रो गर्यौ गरेनौ, के भयो? गरे मैले। सबै 7-8 पनि गर्यौ? हजुर सर, गरे। ओके द्याट्स गुड। ओके त्यस्तै गरी मैले नबिनालाई पनि थोरै सोध्न चाहेँ। नबिना त्यो हाम्रो इन्भेन्ट्रीको जुन क्वेसन्सहरू थियो सबै गर्यौ या कुनै समस्या आयो, प्लिज एकचोटि भनिदेऊ न मलाई। सर मेरो बाँकी छ, अस्ति क्लास जोइन गर्न पाएको थिएन अनि त्यही भएर। ए क्लास छुटिरहेको थियो तिम्रो? हजुर। ओके ल ठिकै छ, अब त्यहाँ जहाँबाट होला म त्यहाँबाट सिकाइदिइहाल्छु। ओके त्यस्तै गरी मैले शिखालाई पनि सोध्न चाहेँ। शिखा के भयो साँच्चै तिम्रो? सर मैले गरे सबै 7-8 पनि गर्यौ? हजुर गरे। ओके भेरी गुड। ओके त्यस्तै गरी मैले दीक्षालाई पनि देखिरहेको छु। दीक्षा नमस्ते।
नमस्ते सर। अनि दीक्षा अस्ति हामीले जुन क्वेसनहरू दिएको थियो इन्भेन्ट्रीको सबै गर्यौ या कुनैमा समस्या आयो के छ तिम्रो फिडब्याक एकचोटि भनिदेऊ त। मैले सबै गरेँ सर। सबै गर्यौ है? हजुर। ओके ओके भेरी गुड, बहुतै राम्रो कुरा, ठिक छ ल, थ्याङ्क यू। त्यस्तै गरी मैले आँचललाई भर्खरै देख्दैछु। आँचल नमस्ते। ल आँचल त गइहालिन् क्या हो। ल आँचललाई भेट्न पाएन। खै अरू त कोही आएको छैनन् त बा, आज त धेरै समय गयो त, किन हो यस्तो? ओके बिर्से ठिक छ। जस्तो छ सर, हजुर बिर्से जस्तो छ आज 1:30 बजे भनेर। त्यस्तो बिर्सिनु त नपर्ने, किनभने अघिल्लो हप्ता हाम्रो भेट भइसकेको थियो, त्यसले गर्दा। त्यहाँ कसै तिमीहरूको आफ्नो त्यहाँ ग्रुपहरू छ साथीहरूसँग भने त्यो ग्रुपमा यसो राखिदेऊ न, त्यही पनि आइहाल्छन् कि। त्यस्तो त नहुनु पर्ने। फेरि अपरेसन म्यानेजमेन्ट त लापरवाही गरेर त हुँदैन भने यो त एकदमै हामी जति सक्यो, अब टेक्निकल्ली प्रब्लम हुने कुरा अलग कुरा भयो, नत्र भने हामी 100% एटेन्डेन्समा पढ्नुपर्छ यस्तो कोर्सहरू। फेरि सामान्य आन्सर निकाल्ने कुरा, सामान्य थ्योरी बुझ्ने कुरा एउटा कुरा हो, तर त्यसलाई कसरी म्यानेजरियल पर्सपेक्टिभबाट त्यसलाई एनालाइज गर्ने, द्याट द भेरी इम्पोर्टेन्ट हो। कि त्यो चिजलाई बुझ्नको लागि त डेफिनेटली टिचरको हेल्प चाहिन्छ नै। सामान्य क्यालकुलेसन्स त बुझिएला, त्यो ठुलो कुरो होइन। ओके, मैले रोजिनालाई पनि स्वागत गर्न चाहेँ। रोजिना नमस्ते। नमस्ते सर। नमस्ते, सन्चै छौ? सब ठिक छ नि है? हजुर सर, सब ठिक छ। ओके भेरी गुड। रोजिना, हामी यहाँ छलफल गर्दै थियौँ। अस्तिको क्लासमा मैले इन्भेन्ट्री म्यानेजमेन्टको केही क्वेसन्सहरू गर भनेर दिएको थिएँ, 8वटा क्वेसन। तिमीले के गर्यौ? सबै गर्यौ, गरेनौ, के भयो? सर गरेँ मैले। सबै 7, 8 सबै गर्यौ है? हजुर सर गरेँ। ओके भेरी गुड। त्यस्तै गरी म रूपा राईलाई देखिरहेको छु। रूपा नमस्ते। नमस्कार सर। नमस्ते नमस्ते। सन्चै राम्रै छ नि रूपा? अलिअलि रुगा लागिरहेको छ। हो र? ल ओके, चाँडै ठिक हुनु, एकदमै हेल्दी हुनु, तातो पानीहरू खाइराख्नु है, म त्यही तिमीलाई विस गर्न चाहन्छु। अनि रूपा, एउटा कुरा हामीले सोध्दै थिएँ मैले अघि, हाम्रो अघिल्लो हप्ता 7 च्याप्टरको इओक्यूसँग रिलेटेड मैले केही असाइनमेन्टहरू भनौँ न 8वटा क्वेसन्स गरेर आउनु भनेको थिएँ। तिमी गर्यौ, गरेनौ, के भयो, के छ प्रतिक्रिया देऊ त? गरेँ सर, सबै गरेँ। सबै गर्यौ? हजुर सर। ओके भेरी गुड। थ्याङ्क यू सर। त्यस्तै गरी ओके, त्यस्तै गरी मैले जेलिसालाई देखिरहेको छु। जेलिसा नमस्ते। किन आउने जाने भइरहेछ? 2-3 मिनटमा आउने जाने जस्तो त्यस्तो भइरहेछ। ओके, म यसो गरौँ, त्यहाँ हाम्रो विक्रम भाइले मलाई चाहिँ नि 7 र 8 आएन भन्ने जस्तो लाग्थ्यो है। मैले विक्रम भाइलाई अब यहाँ आउँदरीसम्म म सरसर्ती भनिदिन्छु। अरू जसले जस्तै क्यालकुलेसन गरेका छौ तिमीहरूले आफ्नो कपी पल्टाऊ है। अनि विक्रम भाइ, हामी सँगै जाउँ है, म सरसर्ती भन्दै जान्छु, यसरी क्यालकुलेसन गर्दै जाने, अनि तिमी ट्याक्टा क्यालकुलेसन गर्दै जाऊ, जहाँ बुझ्दैनौ त्यहाँनिर चाहिँ नि फेरि म भनिहाल्छु है त। हुन्छ विक्रम भाइ? हस् सर। है त, ल ओके। मलाई फेरि एकजनाले पनि बुझिन भनेपछि मलाई छोड्न मन लाग्दैन कि, मलाई मेरो लागि सबैले बुझ्नुपर्छ, 100% बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। आफ्नो तर्फबाट जति सक्यो एउटा टिचरले गर्ने कर्तव्य पनि त्यही नै हो। ओके, हामी 7 नम्बर प्रब्लम जानेपछि विक्रम भाइ 8 पनि जानिन्छ। र पहिला हाम्रो साथीहरूले जसले गरेर आइया छ उहाँले पनि यसो ध्यान दिउँ, त्यो कपी पल्टाएर बसौँ, अनि मलाई ठ्याक फिगरहरू भन्दै जाउँ। अनि विक्रम भाइ स्पेसियली यो क्लासमा म 10 मिनट जति भाइको लागि, हुन त त्यो भाइलाई भन्दै पनि अरूलाई पनि हुन्छ नै, धेरै कुराहरू थाहा हुन्छ नै। यो क्वेसनमा सबभन्दा पहिला गिभन टिपौँ त, म भन्दै जान्छु, गिभन टिप्दै जाउँ है विक्रम भाइ पहिला सुरुमा। हस् सर। ओके, यहाँ हस्पिटल इस्टिमेट दि एनुअल डिमान्ड फर द आइटम, दिस आइटम भनेर दिएको छ 936 युनिट्स। यसलाई एनुअल रिक्वायरमेन्ट ए भनेर लेख त बाबु। A = 936 भइहाल्यो। अनि अपरेटिङ कस्ट इज
$45 पर अर्डर भनेर दिएको छ तलपट्टि अर्डरिङ कस्ट पर अर्डर भनेर लेख ल। त्यो अर्डर भन्ने शब्द सुनेपछि अर्डरिङ कस्ट पर अर्डर ओ सँग रिलेटेड भयो। ओ भनेको $45 दिएको रहेछ। ओके, त्यस्तै गरी एनुअल होल्डिङ कस्ट भनेको होल्डिङ कस्ट भन्नु क्यारिङ कस्ट भन्नु एउटै हो। त्यसले गर्दा C = 25% भनेर मात्रै लेखौं। ओके, अब यहाँ के भनेको छ भने त्यो हस्पिटलको पहिला अप्टिमम वाट द क्वान्टिटी भनेको छ। त्यो क्वान्टिटी भनेको त्यही अप्टिमम अर्डर क्वान्टिटी निकाल भनेको हो हैन। इन अर्डर टु मिनिमाइज टोटल कस्ट भनेर दिएको छ। पहिला सुरुमा यो तलपट्टिको इन्फर्मेसन के हो त्यसलाई जान्नुभन्दा अगाडि हामीले माथिका यो तीनटा जुन अर्डर क्वान्टिटी दिएको छ नि हाम्रो टेबलमा हो त्यो इन्फर्मेसनलाई बेस बनाएर हामीले पहिला तीनटा यो क्यू निकाल्नु पर्यो, तीनटा टोटल कस्ट क्याल्कुलेसन गर्नु पर्यो है। विक्रम भाइ मैले भनेको कुरालाई ध्यान दिएर सुन्दै जानु है। अनि नबुझिसम्म त बुझिन सर भनेर मलाई रोकिहाल्नु है। यस सर। ओके, सुरुवात गरौँ। अरु हामी जति पनि छौं सबले आफूले त्यहाँ गरेको एकचोटि चेक गर्दै जाउँ, म भन्दै जान्छु। पहिला सुरुमा फर्स्टमा सोलुसनमा लेखौँ त EOQ for 0 to 299 order quantity भनेर अन्डरलाइन गरौँ त। EOQ for 0 to 299 order quantity, त्यसलाई अन्डरलाइन गरेर पहिला EOQ को फर्मुला युज गरौँ त। अन्डर रुट भित्र 2AO डिभाइड बाइ C। अति फर्मुला त हामीले जानेकै छौं। ओके, त्यो गरिसकेपछि भ्यालु सब्स्टिट्युट गरिदिउँ त। फेरि त्यो फर्मुला भित्र अन्डर रुट भित्र 2 इन्टु A भनेको 936 इन्टु O भनेको 45 डिभाइडेड बाइ C भनेको 25% अफ 60 गर्नु पर्यो। 25% तल दिएको छ, त्यो भनेको डाइरेक्ट निकाले पनि हुन्छ भाइ, नभए 0.25 इन्टु 60 गरौँ। यो सबै गर्दाखेरि पक्कै पनि मेरो विचारमा 75 जति आयो होला। विक्रम भाइ विशेष गरी भाइले हजुर भयो भएन मलाई भन्नु पर्यो है। 74.9 आउँछ सर। ओके, त्यो भनेको इक्विभ्यालेन्ट टु 75 लेखियो भाइ, भइहाल्यो। अब हामीले एउटा कुरा विक्रम भाइ हामीले ध्यान दिनुपर्छ, त्यो जुन 75 युनिट्स जुन निकाल्यौं त्यो 0 टु 299 जुन अर्डर क्वान्टिटी हो त्यो भित्र पर्छ कि पर्दैन भनेर पहिला सुरुमा हेर्ने हो। डेफिनेटली पर्छ हैन र। 0 देखि 299 भित्र 75 पर्ने हो। अब हामीले त्यो भित्र परेको हुनाले 75 युनिट्सलाई भनेको हामीले एक पटकमा 75 युनिट्स किन्ने गरी एक वर्षको टोटल कस्ट क्याल्कुलेसन गर्नु पर्यो कि। अब त्यसको तलपट्टि टोटल कस्ट भनेर लेखौँ त भाइ। टोटल कस्ट भनेर हाम्रो फर्मुला पहिला सारौँ। A इन्टु PP प्लस A बाई EOQ इन्टु O प्लस EOQ डिभाइड बाई 2 इन्टु C, जुन हामीले अस्ति पनि गरिरहेको थियौँ त्यही फर्मुला कपी गरौँ भाइ। भइसक्यो सर। ओके, अब भ्यालु सब्स्टिट्युट गरिदियो है त। A भनेको 936 इन्टु PP भनेको 60 प्लस 936 डिभाइडेड बाई 75 इन्टु अनि 45 प्लस 75 डिभाइड बाई 2 इन्टु अघि कति निकालिया थियो यार त्यो मास्तिरपट्टि 25% अफ 60 गर्दा त्यो भ्यालु राखौँ त। क्यारिङ कस्टको भ्यालु कति आएको थियो? 25% अफ 60 गरेर माथि निकाल्नु पर्छ नि उसमित्र। 15। ओके, हो त्यसलाई टोटल गर्दा त्यसको कति कस्ट आउँछ भाइ एकचोटि हेरौँ त। सायद त्यो कस्ट भनेको $57,284 हुनुपर्छ। टोटल रिजल्ट है, टोटल कस्टको रिजल्ट 84.1 पनि हुन्छ। ठिक छ, अब त्यो पोइन्टलाई खासै त्यति फरक परेन। ओके, अब यो भाइ हामीले एउटा क्याल्कुलेसन गरियो भनेको माथिको फर्स्ट कन्डिसन अर्डर क्वान्टिटी वाला गरियो। अब तलपट्टि भाइले फेरि अगेन भनेर EOQ for 300 to 499 युनिट्स अर्डर क्वान्टिटी भनेर लेखौँ त। त्यहाँ कन्सेप्टलाई बुझ्दै पनि जानु पर्यो है विक्रम भाइ। त्यसलाई एकदम नबुझिमा मलाई रोकिहाल्ने, मलाई म बुझिन भन्ने म मजाले बताइदिन्छु।
बुझिरहेछ। ओके, अब त्यसको लागि EOQ को फर्मुला युज गर त 2AO डिवाइड बाई C विदिन रुट 2 into 936 into O भनेको 45 डिवाइडेड बाई 25% अफ। अब दोस्रो कन्डिसनको प्राइस हेर त त्यहाँ 58.8 छ। त्यो सबै गर्दा जहाँसम्म तिम्रो 76 जति आउँछ होला हेर त युनिट्स। हो सर त्यति नै आउँछ। हो, अब त्यो 76 जुन युनिट्स आयो त्यो हाम्रो अर्डर क्वान्टिटी भित्र पर्यो कि परेन? 300 to 499 हो नि त अहिले हामीले गर्न लागेको, परेन। नपरेपछि तिमीले के लेख्ने भयो त्यसको तलपट्टि कन्डिसन इज नट सेटिस्फाइड, अर्डर क्वान्टिटी भनेको OS लेख, OQ लेख, अथवा जसरी लेख्ने आफूलाई नोटेसन Q मात्रै लेख हैन। त्यो भनेको मिनिमम कति हुनुपर्छ? 300 हुनुपर्छ। 300 भनेर लेख। अब हामीले 75 को लागि टोटल कस्ट क्याल्कुलेसन गर्दैनौ। सप्लायरले हामीलाई के भनेको छ भने यदि तिमीले $58.8 को दरले किन्न चाहन्छौ भने तिमीले 300 to 499 युनिट्स भित्र एक पटकमा किन्नु पर्छ भनेको छ। अब मेरो फर्मुला युज गरेर 76 युनिट्स आयो, 76 युनिट्स आयो, मलाई 76 युनिट्स किन्छु म, तैले $58.8 मा दे भनेर त उसैले दिदैन नि त हामीलाई। हो, त्यसैले गर्दाखेरि कन्डिसन इज नट सेटिस्फाइड भनेर अर्डर क्वान्टिटी Q इज इक्वल टु 300 युनिट्स भनेर लेख्ने। अब 300 युनिट्सको लागि टोटल कस्टको फर्मुला बनाउने। द टोटल कस्ट इज इक्वल टु A into PP प्लस A डिवाइडेड बाई Q। EOQ नलेखौँ किनभने फर्मुला लगाएर निकालेकोलाई युज गर्दा मात्रै EOQ लेख्ने हो। यसलाई डिवाइडेड बाई Q लेख्दा राम्रो, इन्टु O प्लस Q डिवाइड बाई 2 इन्टु C। अब भ्यालु सब्स्टिट्युट गरिदिउँ त त्यसमा। A भनेको 936 इन्टु 58.8 है प्राइस भनेको। हामीले दोस्रोको लागि गर्दैछौँ नि, त्यही भएर दोस्रोवाला प्राइसलाई युज गर्नु पर्यो। 58.8 प्लस 936 डिवाइडेड बाई 300 इन्टु 45 प्लस 300 डिवाइडेड बाई 2 इन्टु, अब क्यारिङ कस्ट अघि कति निकालिएको थियो भाइ? 25% अफ 58.8 गर्दा क्यारिङ कस्ट माथि 14.7। या एब्सोल्युटली हो। त्यसलाई राखेर सबै मल्टिप्लाई गरेर हेर्यौ भने पक्कै पनि भाइको $57,382 आउँछ होला। आयो सर। आयो है। अब त्यस्तै गरी हामी फेरि भाइ हामी तेस्रोको लागि क्याल्कुलेसन गरौँ। त्यो 500 और मोर भन्ने जुन छ नि त्यसको लागि फेरि गर त EOQ फर 500 और मोर क्वान्टिटिज, अर्डर क्वान्टिटिज अथवा क्वान्टिटिज। त्यसको लागि EOQ को फर्मुला युज गर 2AO डिवाइड बाई C विदिन रुट। ओके, त्यो 2 इन्टु 936 इन्टु 45 डिवाइडेड बाई 25% अफ 57। अहिले हाम्रो 57 छ नि त प्राइस, त्यो साइजको लागि 57। यो सबै गर्दा पक्कै पनि मेरो विचारमा 77 युनिट्स जति आउँछ होला भाइ। एकचोटि हेर्नु त, चेक गरौँ त। हो सर। ओके, अब त्यो 77 के त्यो कन्डिसन भित्र पर्यो त? 500 और मोर भित्र पर्यो? परेन। नपरेपछि के गर्नु पर्यो? फेरि अगेन कन्डिसन इज नट सेटिस्फाइड, रिक्वायर्ड अर्डर साइज Q इज इक्वल टु 500 युनिट्स भनेर लेख्ने। ओके, अब त्यो 500 युनिट्सको लागि अब हामीले टोटल कस्ट क्याल्कुलेसन गर्नु पर्यो। फर्मुला त अघि माथिको जे हो त्यही नै भइहाल्यो। मैले डाइरेक्ट भ्यालु सब्स्टिट्युसन भन्दै जान्छु। A भनेको 936 इन्टु PP भनेको 57 युज गर्नु पर्यो भाइ, प्लस अनि त्यसपछि फेरि 936 डिवाइडेड बाई 500 इन्टु O भनेको हाम्रो 45 छ, प्लस अनि 500 डिवाइड बाई 2 इन्टु अघि हाम्रो कति आएको थियो? 25% अफ 57 गर्दा त्योलाई राखिदियो त त्यहाँ 14.5 जति हो कि कति आउँछ? राखिसक्यो सर। ओके, त्यो सबै गर्दा मेरो विचारमा 56,999 टोटल डलरमा टोटल कस्ट त्यति आउँछ होला। आयो। अब यति आइसकेपछि पहिला हामीले यो तीनटा मध्येकोबाट हामीले डिसिजन पहिला सुरुमा लेख्नु पर्यो। मैले अरूले पनि हामी सबैले सुनिरहेछौँ नि है, सबैले प्लिज एकचोटि अनम्युट गरेर हामी सबैले सुनेका छौँ सर भनिदेऊ त ल प्लिज। यस सर। सबैले सुनिया छ है।
ओके थ्याङ्क यू। अब यहाँनिर पहिला हामीले डिसिजन लेख्नुपर्छ अनि बल्ल तलको कन्डिसनलाई सल्भ गर्ने हो। पहिला यहाँनिर डिसिजन अथवा कन्क्लुजन भनेर एउटा सेन्टेन्स त्यहाँनिर लेखौँ त। अप्टिमम अर्डर क्वान्टिटी इज 500 युनिट्स। म भन्दै गएको छु, यसो भाइ बहिनीले लेख्दै जाउँ त। Optimum order quantity is 500 units because total cost of this 500 units is less than or minimum than, अब जसरी आफूलाई भाषा त आफूले मिलाऊ, is less than that of other order sizes. Then that of other order sizes. Bracket ma that is $56,999 bracket close. अब यो तीनटा माथिको मात्रै क्याल्कुलेसन गर्दाखेरि हाम्रो अप्टिमम अर्डर क्वान्टिटी कति आयो त भन्दा 500 आयो। किनभने यदि हामीले एक पटकमा 500 को दरले किन्दै गयो भने वर्षको हाम्रो रिक्वायरमेन्ट 936 जुन युनिट्स हो, यति सबै किनन्दरीसम्ममा हाम्रो टोटल खर्च भनेको $56,999 लाग्नेवाला छ, जुन अन्य अर्डर साइजको टोटल कस्ट भन्दा यो चाहिँ नि कम छ। हामीले यो डिसिजन लेख्न खोज्या हो। अब यति लेखिसकेपछि अब फेरि तलको कन्डिसन पढ्नु पर्यो। त्यो क्वेसन कम्प्लिट भएको छैन। त्यहाँ क्वेसनमा हेर्नु त, सपोज प्राइस फर द क्वान्टिटिज बिट्विन 300 to 499 इज रिड्युस टु $58, शुड द अर्डर क्वान्टिटी चेन्ज भनेर क्वेसन सोधेको छ। अघि हामीलाई 300 to 499 युनिट्सको लागि कति प्राइस दिएको थियो? माथि $58.8 थियो। If price reduced to $58 from 58.8, then हैन अर्डर क्वान्टिटी के चेन्ज हुन्छ भनेर क्वेसन सोधेको यो छ। अहिले हामीले डिसिजन लेख्दा 500 इज अप्टिमम अर्डर क्वान्टिटी भनेर लेखिसक्यौं। अब यो कन्डिसन अनुसार हामीले फेरि चेक गर्नु पर्यो अनि अब यदि यसमा कस्ट कम आयो भने क्वान्टिटी चेन्ज हुन्छ भनेर भन्नु पर्यो, यदि आएन भने हुँदैन भन्नु पर्यो। कसरी त? अब फेरि त्यहाँ अगेन भनेर त्यो अघि हामीले कन्क्लुजन लेखिसक्यौ नि, डिसिजन लेखेको तलपट्टि अगेन भनेर फेरि लेखौं त। EOQ फर न्यू 300 to 499 अर्डर क्वान्टिटी। न्यू 300 to 499 अर्डर क्वान्टिटी। अब त्यसको लागि EOQ पहिला क्याल्कुलेसन गरौँ। 2AO डिभाइड बाई C रुट खोलेर 2 into 936 into 45 divided by हामीले यहाँ 25% of 58 गर्नु पर्यो। किनभने हामीले अहिले नयाँ कन्डिसन अनुसार त डलर हामीलाई 58 दिएको छ प्राइस। यो सबै गरौँ त जहाँसम्म 77 जति नै आउँछ। कति आउँछ युनिट्स एकचोटि प्लिज भनिदिउँ त। खोइ कोही बोलेन नि, कति आयो? सर 77 नै आउँछ। ओके 77 आयो। अब के यो 77 त्यो कन्डिसन भित्र पर्छ त 300 to 499? त डेफिनेटली पर्दैन। त्यही भएर फेरि तलपट्टि लेख के कन्डिसन इज नट सेटिस्फाइड, द रिक्वायर्ड अर्डर क्वान्टिटी Q इज इक्वल टु 300 युनिट्स भनेर लेख। 300 युनिट्स। अब 300 युनिट्स को लागि हामीले फेरि टोटल कस्ट क्याल्कुलेसन गरौँ। माथि फर्मुला त लेखिसकिया छ, मैले अहिले रिपिट गरिन। भ्यालु सब्स्टिट्युट गरिदिउँ त। A भनेको 936 इन्टु PP भनेको 58 लेख है, किनभने हामीले नयाँ कन्डिसनको लागि 58 भइहाल्यो। प्लस A भनेको 936 डिभाइडेड बाई Q भनेको 300 इन्टु O भनेको 45 दिएको छ, प्लस 300 डिभाइडेड बाई 2 इन्टु अघि कति आएको हुन्छ बाबु? त्यो एकचोटि हेर त। 25% अफ 58 गर्दा कति आउँछ? 14.5 आउँछ है। हो, त्यसलाई सब गर्दाखेरि त्यसलाई राखेर सबलाई मल्टिप्लाई गरेर निकाल। त्यो जोड्दा पक्कै पनि 56,603 आयो होला डलरमा टोटल कस्ट। यस सर।
$56,603 आयो है। अब यसो हेरौँ त हामीले निकालेको जुन फिगरहरू निकालियो अहिले कस्ट कम आयो कि बढी आयो? अघिको 500 अघि हामीले 500 अर्डर क्वान्टिटीलाई अप्टिमम अर्डर क्वान्टिटी भनेका थियौँ किनभने त्यो अर्डर साइजमा सबभन्दा मिनिमम टोटल कस्ट थियो, राइट? तर अब त त्यो 56,999 भन्दा पनि कम आयो नि टोटल कस्ट त, हैन र? हाम्रो जम्मा 56,603 आयो। अब यहाँ क्वेसनले के भनेको छ? सुड अर्डर क्वान्टिटी चेन्ज भनेर सोधेको छ। त डेफिनेटली चेन्ज हुनु पर्यो। बुझ्या छ हैन बाबु? के भन्न खोजेको रहेछ, कहाँनिर इन्टरप्रिटेसन हामीले लेख्दैछौँ भन्ने बुझ्दैछौ हैन? छ सर। ओके, त्यसपछि तलपट्टि डिसिजन भनेर लेख है। पहिला गरेकोहरूले पनि डिसिजन लेख है, मिलाएर लेख्या भए इट्स ओके, नेभर माइन्ड। तर पनि अब मेरो कर्तव्य हो, अब क्वेसन आइसकेपछि मैले बताइदिनु पर्छ है। तलपट्टि डिसिजनमा अर्डर क्वान्टिटी, अप्टिमम अर्डर क्वान्टिटी इज चेन्ज टु 300 units from 500 units. Change to 300 units from 500 units when price reduced to $58 from $58.80 for the order quantity of 300 to 499 units. For the order quantity of 300 to 499 99 units because total cost under new 300 units is less than that of 500 units. 500 units. अब ब्राकेट खोल्दियो बाबु त्यसलाई, that is $56,603 is less than, तो साइन लेस देन को साइन युज गरिदियो, is less than $56,999. ब्राकेट क्लोज, सिद्धियो। बाबु यति गर्नु थियो यो क्वेसनमा। हामीले यसको फाइनल आन्सरसम्म बुझ्यो कि बुझिनौ? के भयो? केही रह्यो कि केही कन्फ्युजन अझै पनि? छैन सर। क्लियर भयो है? अनि यहाँ पछि अहिले यो क्लास मैले यहाँ रन गरिरहँदा पनि पछि कोही साथीहरू थपियो, सबैले बुझियो यो मैले अहिले के भने? प्लिज अनम्युट गरेर बोलिदिउँ त ल। बुझ्यो भने बुझ्यो, बुझेन भने बुझिएन। खै हाम्रो आवाज आएन? यस सर, बुझ्यो सर। ओके, भेरी गुड। अब मलाई लाग्छ जसले 7 नम्बर प्रब्लम बुझ्यो उसले 8 नम्बर मजाले बुझ्छ, किनभने 7 मा एक्स्ट्रा एडिसनल इन्फर्मेसन थियो, यसमा त त्यो पनि छैन। जसरी हामी 7 गर्यौं त्यसरी हामीले 8 ट्राई गरेपछि डेफिनेटली सबै आन्सर आफै मिल्छ, कसैलाई कुनै प्रब्लम आउनेवाला छैन। यदि बाइदिबी आइहालेछ भने पनि अब आज हामीले 8 च्याप्टर सुरु गर्छौं है। 7 च्याप्टरमा अझै पनि गर्दा कसैलाई समस्या आयो भने मलाई रोकेर सर मेरो त यति नम्बर प्रब्लम नै आएको छैन भनेर आफूले इन्डिभिजुअल क्वेसन सोध्न सकिन्छ। अनि म मजाले त्यो बताइदिन्छु अनि बल्ल म नयाँ कुरा सुरु गर्नेवाला छु। द विक्रम भाइ पक्कै पनि 7 बुझेपछि 8 पनि बुझिन्छ। एकचोटि ट्राई गरौँ, भएन भने हामी फेरि अर्को क्लासमा विशेष गरी म भाइको लागि आज जसरी भने म त्यसरी फेरि म कोशिश गर्नेछु। तर मलाई 100% विश्वास छ भाइले यो मिलाएरै आइन्छ, किनभने सेम प्रोसेस इज एप्लाइड, राइट? यहाँ कुनै नयाँ कुरा क्याल्कुलेसन गर्ने भन्ने छैन। अब कहिले कहिले त्यही क्याल्कुलेटरमा हात चलाउँदा सानोतिनो मिस्टेक भएछ भने अलग कुरा हो, तर मिल्छ। ओके,
यसैसँग अरू कसैलाई केही थियो कि प्लिज यो 7 च्याप्टरको न्युमेरिकलमा केही नबुझेको हामी यहाँ अहिले उपस्थित भएको मध्ये कसैलाई प्रब्लम छ कि एनी प्रब्लम छैन होला है नबोलेपछि छैन भन्ने बुझ्नुपर्छ म टिचरले किनभने बाध्यता छ हामी धेरै विद्यार्थी छौँ हैन त्यही भएर जसले बुझिन सर मैले त बुझिन भन्ने हाम्रो अधिकार छ र प्लिज मलाई फेरि यो कुनै कोर्सलाई चाँडो दौडाउनका लागि जाने भन्ने छैन मलाई भाइ बहिनीहरूलाई चित्त बुझाउनु पर्छ हैन मैले अस्ति नै देखि भनिरहेको छु मलाई चाहिँ नि कोर्स चाँडो सिद्ध्याउने नसिद्ध्याउने कुरासित कुनै म्याटर्स गर्दैन मलाई मात्र भाइ बहिनीहरूले मैले बुझेँ सर थ्योरी पनि बुझेँ सर न्युमेरिकल पनि बुझेँ सर भनेपछि मलाई एक किसिमको सेटिस्फ्याक्सन गेन हुन्छ त्यही सेटिस्फ्याक्सनकै लागि पढाउने हो मैले त्यही भएर केही लाग्यो भने मलाई फेरि पनि सोध्दा हुन्छ अब मैले आज 8 च्याप्टर अगाडि बढाउने अनुमति माग्ने भाइ बहिनीहरूसँग म बढाउँ है Yes, sir. ओके द्याट्स गुड भेरी गुड ओके थ्याङ्क यू भेरी मच अब केही कुरा त्यही पनि कुनै पनि पार्ट है आफूले भर्खर पढ्न सुरु गरिरहेछ सर चाहिँ नि 7 सिद्ध्याएर 8 तिर पुगिसक्नुभयो बिचा अचानक सोधौँ भने सर रिसाउने मसँग एउटा कुरा छैन भित्र छ तर बाहिर देखिँदैन त्यो भने के त भन्दा मसँग रिस कहिले हुँदैन रिस कहिले देखिँदैन रिस र यो जुन प्रेम हो हामी सानै बच्चैदेखि हामीसँग यो ओरिजिनल्ली हामीसँग रहने ऊर्जा हो क्या यो ऊर्जा जति नै रिसै नभएको मान्छे भने पनि त्यससँग रिस त हुन्छ तर कसले रिसलाई ब्यालेन्स गर्छ कन्ट्रोल गर्छ भन्ने कुरा हो अथवा रिसलाई कसरी उसले ट्रान्सफर्म गर्छ भन्ने कुरा हो त्यही भएर म चाहिँ नि मलाई लाग्छ मैले बहुत मिठो कन्ट्रोल गर्छु मेरो रिसलाई एङ्गरलाई आदि इत्यादि कुरालाई म कहिल्यै पनि भाइ बहिनीहरूसँग जतिचोटि सोधे पनि म कहिले रिसाउनै सक्दिनँ किनभने अब यो योगा मेडिटेसनले पनि मलाई त्यस्तै बनाइसक्यो अब जीवनलाई एउटा लेभलबाट बुझिसक्यो अब जीवनको उत्तरार्ध सुरु भइसक्यो होइन खुसी छु एक्साइटेड छु हरेक ड्रिम्सहरू पुरा भएको छ कुनै केही चिज कमी भन्ने छैन भनेपछि अब मैले रिस देखाउनु पर्ने कारणै छैन कसैले तारिफ गरे पनि त्यो तारिफले मलाई छुँदैन कसैले गाली गरे पनि जब त्यो गालीले मलाई छुँदैन भने अब म रिसाउनु पर्ने कारण छ त छँदै छैन नि त्यसले गर्दा रिस त हरेक व्यक्तिमा हुन्छ हैन त्यो जुन लभको फिलिङ्स हो त्यो सबै व्यक्तिमा हुन्छ तर अब त्यो देखाउने वा नदेखाउने कन्ट्रोल गर्ने वा नगर्ने भन्ने आफूमा क्षमतामा भर पर्ने कुरा हो मैले यो किन भनिरहेको छु त भन्दा भाइ बहिनीले जुनसुकै च्याप्टरको पनि क्वेसन अहिलेसम्म पढिसकेकै क्वेसनहरू पनि आफूले गर्दै आउँदा कुनै थ्योरी वा न्युमेरिकल त्यस्तो प्रब्लम लागेको छ भने कुनै हेजिटेट गर्नु पर्दैन के सर यहाँ पुगिसक्नुभयो कतै रिसाउने हो कि त्यस्तो सोच्नु पर्दैन यु क्यान रेज यो भोइस है यो क्वेसन राइट मजाले क्वेसनहरू सोध्ने 100% बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो है ओके अब यसैसँग भाइ बहिनीको अनुमति सँगै म आजको क्लासलाई अगाडि बढौँ आज हामी 8 च्याप्टर बहुतै इन्ट्रेस्टिङ विशेष गरी इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त छ नै त्योभन्दा पनि मैले अहिले यहाँ भाइ बहिनीहरूलाई कोर्स पढाउँदाखेरि इक्जामको लागि भन्ने सोचेर भन्दा पनि भोलि बिहान आउने समयमा तिमीहरू अपरेसन म्यानेजर बनाउला आफ्नो बिजनेस रन गरौला हैन एन्टरप्रेन्योर्सहरू बनाउला हैन हो त्यस्तो सिचुएसनमा यी कन्सेप्टहरू राम्रो मतलब एउटा प्रयोगमा आउन सकोस् भन्ने सेन्सबाट मैले पढाउने कोसिस गर्ने हो मेरो कर्तव्य पनि त्यही नै हो है त्यसले गर्दाखेरि म आज 8 च्याप्टर हामी बहुतै रमाइलो तरिकाले पढ्छौँ बहुतै रमाइलो कन्सेप्ट पनि छ है छोटा छोटा कन्सेप्टहरू छ इन्ट्रेस्टिङ छ ओके ओके एकजना भाइ बहिनी जसले भने पनि भइहाल्यो पहिला यो कन्फर्म गरिदिउँ त यो क्वालिटी सिस्टमको स्लाइड देखियो कि देखिएन देखियो सर ओके मैले पक्कै पनि त्यहाँ भाइ बहिनीहरूको यो हाम्रो टिमको उसमा फाइलभित्र त्यो अपलोड गरिदिइसक्यो होला 8 च्याप्टर नगरेको भए म तुरुन्तै गरिदिन्छु पहिला सुरुमा हामीले जहिले पनि ख्याल राख्नुपर्छ मेरो सब्जेक्टमा अब अरू सरहरूको त आफ्नो आफ्नो पद्धति होला पढाउने आफ्नो आफ्नो स्टाइल सबै टिचरहरू एकदमै दक्ष हुनुहुन्छ बरु मै छैन होला जस्तो लाग्छ आफूलाई जति पढ्दै गयो जति पढाउँदै गयो मै कमजोर छु जस्तो फिल हुन्छ खै किन हो तर जे होस् मैले हरेक च्याप्टरको स्लाइडहरू सबभन्दा पहिला भाइ बहिनीहरूलाई हातमा पुर्याउँ भन्ने मेरो सोच हुन्छ भाइ बहिनीसँग कम्ती पनि मेटेरियल पहिला होस्
भाइ बहिनीहरूले क्लास सुरु गर्नुभन्दा अगाडि एकचोटि यसो स्लाइड हेरेर आएको होस् भन्ने मेरो मान्यता हो। किनभने म आफू विद्यार्थी भएर यस्तै ब्याचलर मास्टर्स पढ्दाखेरि एमफिल पढ्दाखेरि पनि मलाई टिचरले पहिला मेटेरियल दिए हुन्थ्यो अथवा बुक भनिदिए हुन्थ्यो। पहिला म सर र बुक हेरौँ अनि आज सरले पढाउने टपिक सरले पढाउँदै जाँदा केही कुराहरू मेरो पढेको कुरा पनि रिकल हुन्थ्यो। 2-4 पोइन्टहरू भए पनि हेरिदिन्थेँ। त्यो पाए हुन्थ्यो। मलाई त्यो चाहना हुन्थ्यो। त्यसले गर्दा सायद म जस्तै चाहना भएको विद्यार्थीहरू पनि त होला नि भन्ने जस्तो मलाई त्यो सेन्स आउने हुनाले म सबभन्दा पहिला मेटेरियल भाइ बहिनीहरूको हातमा पुर्याउन चाहन्छु अनि त्यसपछि क्लास सुरु गर्न चाहन्छु। अब कसैले यो कुरालाई सजिलो मान्ला, कसैले अप्ठ्यारो मान्ला होइन, तर मेरो कर्तव्य त्यो हो। ओके, क्वालिटी म्यानेजमेन्ट भने पनि हुन्छ, क्वालिटी सिस्टम भने पनि हुन्छ। बहुतै व्यवहारिक च्याप्टर छ यो, बहुतै इन्ट्रेस्टिङ छ। द दिज आर दि ओके the content okay just given in our what this chapter. तो त्यसभित्र हामीले इन्ट्रोडक्सन्स टु क्वालिटी पढ्नेवाला छौँ, हिस्टोरिकल इभोल्युसन अफ टोटल क्वालिटी म्यानेजमेन्ट, डेफिनेसन अफ टोटल क्वालिटी म्यानेजमेन्ट, फिलोसफिकल एलिमेन्ट पनि भन्छ यहाँ, फिलोसफी भनेर दिएको छ, अथवा प्रिन्सिपल्स अफ टोटल क्वालिटी म्यानेजमेन्ट, अनि कस्ट अफ क्वालिटी, क्वालिटी कन्ट्रोल, त्यसभित्र इन्ट्रोडक्सन, अब्जेक्टिभ्स एन्ड एडभान्टेजेस दिएको छ। अनि स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोल भन्ने छ, कन्ट्रोल चार्ट फर भेरिएबल्स एन्ड द एट्रिब्युट्स। यो सबै हाम्रो न्युमेरिकल पार्ट हो, यसभित्र पनि न्युमेरिकल डिस्कसन छ हाम्रो, बहुतै इन्ट्रेस्टिङ, बहुतै रमाइलो छ। त्यस्तै गरी जस्ट इन टाइम फिलोसफी होइन, टाइची ओनो द सोप म्यानेजर अफ द टोयोटा मोटर्स कम्पनी 1971 he had developed what such a concept of JIT है, बहुतै वन्डरफुल कन्सेप्ट हामी पढ्नेवाला छौँ। त्यस्तै गरी 6 सिग्मा कन्सेप्ट छ, विल स्मिथले 1986 मा मोटोरोला कम्पनीका इन्जिनियर थिए, उनले ल्याएको कन्सेप्ट हो, बडा गजब कन्सेप्ट छ, जति सुन्यो जति पढाइराखौँ जस्तो लाग्ने टाइपको। त्यस्तै गरी क्वालिटी म्यानेजमेन्ट सिस्टम हामी सबैले सुनेकै छौँ, ISO 9000 सिरिजको कुराहरू त्यससँग रिलेटेड बडा गजब। हुन त ISO भित्र थुप्रो कुराहरू छ, ISO 14000 को कुरा छ, ISO 22000 को कुरा छ, ISO 18000 को कुराहरू छ होइन, थुप्रो कुराहरू छ, तर पनि हाम्रो कोर्स अफ स्टडीले ISO 9000 सिरिजलाई पढा भनेको छ। एन्ड फाइनल्ली 7 टुल्स अफ क्वालिटी, यो वास्तवमा 7 टुल्स अफ क्वालिटी होइन, यो 7 टुल्स अफ टोटल क्वालिटी म्यानेजमेन्ट हो। क्वालिटीभित्र 7 टुलको कुरा खास आउने होइन, टोटल क्वालिटी म्यानेजमेन्ट भित्र हो। र यो टपिकलाई लास्टमा नराखेर यो खास गरी हाम्रो तेस्रो चौथो टपिक पछि राख्नुपर्ने थियो, किनभने हामीले टोटल क्वालिटी म्यानेजमेन्ट पढ्ने बित्तिकै टुल्स अफ क्वालिटी अथवा टुल्स अफ टोटल क्वालिटी म्यानेजमेन्ट पढिहाल्नु पर्ने। अब जसले यो कोर्स डिजाइन गर्नुभयो उहाँले अलिकति त्यहाँनिर दिमाग पुर्याउनु भए जस्तो देखिँदैन। अनि हालाकि जे होस्, हामीले जे पनि हामी पढ्छौँ सिस्टमेटिकली पढ्छौँ। ओके, अब हामी सुरुवात गरौँ, क्वालिटी भने के हो त। क्वालिटीको बारेमा थोरै मैले टच त फर्स्ट च्याप्टरको फर्स्ट हेडिङहरू पढ्दाखेरि पनि टच गरेको थिएँ, भाइ बहिनीहरूलाई केही कुरा भन्ने कोसिस गरेको थिएँ त्यति बेला। अब कति सम्झिन्छ या सम्झिँदैन त्यो बिर्सेको भए पनि केही छैन, म यहाँनिर भनि नै हाल्छु। मैले फर्स्ट च्याप्टरको फर्स्ट स्लाइडमा के भनेको थिएँ भने अपरेसन्स म्यानेजमेन्ट पढेर हामीले बुझ्ने भनेको 4वटा राइट्स हो भन्दै थिएँ। त्यो 4वटा राइट्स अफ फर्स्ट वाज राइट प्रोडक्ट अर द राइट सर्भिस, सेकेन्ड वाज राइट टाइम अर द टाइमिङ, थर्ड वाज राइट एप्रोच अर द मेथड, फोर्थ वाज द राइट कस्टमर्स। ओके, हामी यो सम्पूर्ण कोर्स अफ स्टडी पढेर, सम्पूर्ण यो चाहिँ नि हामीले अपरेसन म्यानेजमेन्टको कोर्स पढेर हामीले बुझ्ने भनेको पनि यही 4वटा राइट्स नै हो। यदि हामीले यो 4वटा राइट्सलाई सही तरिकाले बुझ्यौँ भने डेफिनेटली हामी यो कोर्सलाई राम्रोसँग बुझ्यौँ र म टिचरले राम्रो पढाएँ भनेर बुझ्दा हुन्छ। यदि हामीले 4 राइट्स बुझेको छैनौँ, यो सम्पूर्ण कोर्स सिद्धिएर पनि भन्नुको अर्थ हामीले कुरोलाई राम्रोसँग पढेनौँ अथवा मैले राम्रोसँग पढाइनँ भन्ने बुझ्नुपर्छ। त्यसमध्येको पहिलो पोइन्ट थियो राइट प्रोडक्ट अर द राइट सर्भिस। वेन एभर वी टक अबाउट दि प्रोडक्ट क्वालिटी अथवा राइट प्रोडक्ट त्यति बेला क्वालिटीको कुरा जोडेर आउँछ। त्यो प्रोडक्टलाई क्वालिटी भन्ने, त्यो प्रोडक्टलाई राइट भन्ने जुन प्रोडक्टमा क्वालिटी छ, त्यो प्रोडक्टलाई राइट भन्ने जुन प्रोडक्ट अथवा सर्भिसले कस्टमरको निड्स पुरा गर्छ अथवा एक्सपेक्टेसन मिट गर्छ भनेर हामीले त्यति बेला पढेको थियो। But it is very easy to say that okay the quality is this and that, right? त्यस्तो भन्न हामीलाई बडा सजिलो छ, तर यसलाई बुझ्ने कुरा, यसलाई व्यवहारमा इम्प्लिमेन्ट गर्ने कुरा त्यति सजिलो छैन। किनभने क्वालिटीलाई सबै व्यक्तिले एउटै तरिकाले डिफाइन गर्ने युनिभर्सल्ली एक्सेप्टेड डेफिनेसन चाहिँ नै छैन भने हामी व्यक्तिको बुझाइ अबाउट द क्वालिटी इज डिफरेन्ट।
हैन जस्तै हामी सबैको एउटा चाहिँ नि कस्तो छ भने इन्डिभिजुअल पर्सेप्सन हाम्रो फरक हुन्छ हैन वी पर्सिभ सेम थिङ ओके डिफरेन्ट इन अ वे हैन एज वी लाइक टु पर्सिभ ओके हाम्रो कस्तोका टाइपको इन्टेक छ त्यही अनुसारले हामीले एउटै अब्जेक्टलाई फरक फरक तरिकाले पर्सिभ गर्छौं त्यस्तै नै हो क्वालिटी भन्ने कुरा पनि कुनै भाइ बहिनीलाई त्यही चिज त्यही प्रोडक्ट त्यही सर्भिस क्वालिटी भए जस्तो लाग्छ कुनै भाइ बहिनीहरूलाई त्यही चिज हैन त्यही सर्भिस चाहिँ नि क्वालिटी नभए जस्तो लाग्छ हामी यहाँ अहिले एकैछिनलाई सपोज मानौ हामी 20 जना छौं भने हुन सक्ला 10-15 जनालाई क्वालिटी लाग्ला 5-7 जनालाई चाहिँ नि लो क्वालिटी लाग्ला राइट हुन सक्छ त्यो सम्भावना अर्को कुरा पनि बुझ्नुपर्छ हामी फरक फरक व्यक्तिको त क्वालिटीको बारेमा बुझाइ फरक छ एउटै व्यक्तिमा पनि क्वालिटीको बारेमा सिचुएसन अनुसार ब्याकग्राउन्ड अनुसार नलेज अनुसार उसको एक्सपिरियन्स अनुसार क्वालिटी फरक हुन सक्छ फर एन एक्जाम्पल म 2 दिनदेखि भोको छु एकछिनलाई सपोज मानौ मैले 2 दिनदेखि केही खान पाएको छैन म एकदम भोकले आत्तिएको छु भने मलाई सामान्य खाना त्यति मिठो नभएन अलिकति लटरपटर बनाएर दिएको खाना पनि मलाई बडा टेस्टी अनुभूति हुन्छ किनभने हैन आई वाज सो ह्याङ्ग्री आई एम सो हङ्ग्री राइट त्यस्तो अवस्थामा मलाई त्यो सामान्य प्रोडक्ट पनि मलाई एकदमै क्वालिटी के त्यसबाट मलाई एकदमै सन्तुष्टि मिल्नेवाला छ अथवा म एकदमै तृप्त हुन्छु क्या तर मैले बिहानदेखि 3-4 चोटि खाइसकेँ अब अहिले फेरि खाना देखेँ खाउँ जस्तो त्यसै लागिहाल्यो तल लागे जस्तो अनि खाना बस्यो भने त्यति बेला मलाई त्यो क्वालिटी लाग्दैन भने एउटै व्यक्तिको ब्याकग्राउन्डले उसको सर्कमस्टान्सेसले उसको नलेजले उसको पास्ट एक्सपिरियन्सले ओके त्यो थुप्रै फ्याक्टर्सहरू छ त्यसले चाहिँ नि उसलाई क्वालिटी बनाउने वा नबनाउने भन्ने कुरा त्यसले गर्दा देयर इज न हैन एउटा भनौं न no unanimous among the experts or the persons okay in defining term quality तर पनि नर्मल्ली इफ वी आर युजिङ डिप्लोमेटिक ल्याङ्ग्वेज टु डिफाइन इट हामीले त्यति बेला के भन्छौं भने एक्सलेन्ट प्रोडक्ट आर द सर्भिसेस दैट फुलफिल द नीड अफ द कस्टमर्स एक्सपेक्टेशन्स okay the definitely such a product quality is known as a quality okay त्यस्तोलाई हामीले क्वालिटी भएको बुझ्छौं तर यो त्यो डिप्लोमेटिक वर्ड्स हो किनभने सबै कस्टमरको नीड्स एउटै टाइपको हुँदैन सबै कस्टमरको एक्सपेक्टेसन एउटै टाइपको हुँदैन हामी सबैको टेस्ट एन्ड प्रिफरेन्सेस आर सो डिफरेन्ट ओके हामी फरक हुन्छ फर एन एक्जाम्पल मैले अहिले एकैछिनलाई एउटा एक्जाम्पलको लागि भनौं न विक्रम भाइ र म चाहिँ नि भेट भयौं भोक लागे जस्तो लाग्यो सर केही खाउँ भन्ने कुरा भयो हुन्छ जाउँ केही खाउँ भन्ने हो गयो एक ठाउँमा गएर हामीले चाउमिन मगायौं खायौं खाइसकेपछि मैले विक्रम भाइले सोधेँ विक्रम भाइ कस्तो लाग्यो भाइलाई चाउमिन विक्रम भाइले भने सर इट्स सो नाइस इट्स सो टेस्टी आई एन्जॉयड अ लट ओके अनि मैले विक्रम भाइलाई के भन्दैछु ए भाइ मैले माने यार तिम्रो मुखलाई यार यति चोरको हे भगवान पिरो कोती हाले भने आमाम हेर त चर्को छ पिरो छ तेल कोती हाले हे भगवान यो पनि क्वालिटी हो यस्तो पनि भन्नुको अर्थ के विक्रम भाइलाई त्यही कुरा क्वालिटी जस्तो लाग्यो तर मलाई नलाग्न सक्छ अब यहाँनेर विक्रम भाइ गलत म राइट भन्ने पनि होइन म गलत विक्रम भाइ राइट भन्ने पनि कुरा होइन we have different perception about the same product okay or the same service यो हुन सक्छ हामी बीचमा किन we are the different people right त्यसले गर्दाखेरि हामीले क्वालिटीलाई फरक तरिकाले बुझ्छौं अब यहाँनेर रोल अफ द अपरेसन म्यानेजर इज ग्रेट ओके the definitely manager must be able to convince his or what the customer about how they are offering what the quality in their product and services and in this regard if they are very successful the definitely product may be taken as a what the quality product or the quality service by the customers यिनै कुराहरु छ यसभित्र हामी कस्टमरको नर्मल बाइ डेफिनेसन सामान्य हेर्ने भने हामीले के भन्छ भने यदि कस्टमरको एक्सपेक्टेसन पूरा भन्छ भने अथवा नीड पूरा हुन्छ भने त्यो प्रोडक्टलाई क्वालिटी भन्ने हो डेफिनेसन त यसमा खराबी केही छैन तर हाम्रा कस्टमर 50 जना कस्टमर छन् भने 50 जनाको फरक किसिमको अनुभूति हुन सक्छ के त्यस्तो सिचुएसनमा त्यही एउटै प्रोडक्टको जुन क्वालिटी हो त्यो कसैलाई क्वालिटी जस्तो लाग्छ कसैलाई पुअर क्वालिटी जस्तो लाग्छ अब त्यस्तो सिचुएसनमा म्यानेजर रोल इज ग्रेट ओके त्यो म्यानेजरले कन्भिन्स गर्न सक्यो द डेफिनेटली प्रोडक्ट मे बी टेकन एज अ व्हाट द क्वालिटी हाई क्वालिटी यदि कन्भिन्स गर्न सकेन द डेफिनेटली पुअर हैन प्रोडक्ट मे बी नन एज अ व्हाट द लो क्वालिटी अर द पुअर क्वालिटी बाइ द कस्टमर्स यी कुरा हामीले क्वालिटीमा बुझ्ने अब यही कुरालाई अलिकति क्वान्टिफाई गर्ने हो भने क्वालिटीलाई अलिकति चाहिँ यसलाई डेफिनेसन जस्तो बनाउने हो भने के हो भनेको क्वालिटी
अथवा क्वालिटीको क्वान्टिटी जे भनौँ क्वालिटी भनेर बुझ्दा भइहाल्यो मस्ट बी ग्रेटर देन अर इक्वल्स टु P by E P भनेको प्रोडक्ट पर्फर्मेन्स E मिन्स वाट कस्टमर्स एक्सपेक्टेसन्स राइट यदि प्रोडक्टको पर्फर्मेन्स आर फार बेटर हैन अथवा ग्रेटर देन द्याट अफ द कस्टमर्स एक्सपेक्टेसन एट द्याट सिचुएसन्स ओके द प्रोडक्ट अर द सर्भिसेस मे बी टेकन एज अ वाट क्वालिटी बाई द कस्टमर्स कुरा त्यति मात्रै हो है फर्मुलाको हिसाबबाट हाम्रो एक्सपेक्टेसन भन्दा बढी पायो भने मान्छेले के हुने भयो त्यहाँबाट मान्छे सेटिस्फाइड हुन्छ जस्तै मैले यही भाइ बहिनीहरूलाई भनिरहेको हुन्छु नि कहिलेकाहीँ त्यो बाई हार्ट भनेको हो कि मेरो हरेक ड्रिम पुरा भएको छ मलाई अब धेरै कमाउनु छैन मलाई धेरै पढ्नु पनि छैन मलाई धेरै चिज सम्पत्ति जोड्नु पनि छैन किनभने मेरो जीवनमा जति एक्सपेक्टेसन थियो मैले लाइफमा गरौँला त्योभन्दा मैले धेरै गरिसकेँ मैले गरे त के भन्ने बुवा आमाबाट आइ एम सो ब्लेस्ड ओके गड इन जस्ट इन फेभर अफ मी आई थिङ्क ओके आई गेस त्यसले गर्दाखेरि मेरो जीवनमा भनौँ न 2063-62 सालमा मैले मास्टर डिग्री सिद्ध्याउँदा 63 सालमा मेरो सर्टिफिकेट आएको मास्टर डिग्रीको थेसिस कम्प्लिट गर्दा त्यति बेला मैले 10,000 को जागिर पाउँला नपाउँला भनेर सोच्थेँ भने अहिले 1.5 लाख 2 लाखको स्यालेरी पायो कमाइरहेछ अहिले कोरोनाले गर्दा अलिकति तलमाथितिर पर्यो होला तर पनि केही फरक परेन अब यत्रो कमाएको मैले त एक्सपेक्टेसन भन्दा बढी पाएको हो नि त त्यसले गर्दा म आइ एम सो सेटिस्फाइड टुडे राइट अब एउटा साइकलमा चढ्ने हिँड्ने मान्छे मोटरसाइकलको ड्रिम थियो जीवनमा कुनै दिन सकुला या नसकुला गाडी नै चढिसके समयले मलाई गाडी चढाइदियो त्यो पनि कुनै सेयरमा प्ले नगरिकन कुनै दलाली नगरिकन जस्ट टिचिङबाटै यत्रो चिज समयले दिएको छ बुवा आमाको आशीर्वाद हैन गडको अब मलाई जीवनमा के चाहियो त नि बाबु कसले केही भन्दैछ हो के आवाज आए जस्तो लाग्थ्यो ओके त्यही भएर भन्छ नि अब यो मान्छे सेटिस्फाइड हुनको लागि पनि मान्छेसँग एउटा त अवेयरनेस हेरेर लाइफपट्टिको एउटा अवेयरनेस बहुतै राम्ररी बुझेको हुनुपर्छ जीवन के हो जीवन चाहिँ नि हजुरबुवाहरू धन सम्पत्ति कमाउन दौडी बाउहरू पनि धन सम्पत्ति कमाउन दौडी अनि त्यही कल्चरभित्र हामी हुर्क्यौँ भने हामीले पनि जीवनलाई के देख्छौँ जसरी होस् सम्पत्ति जोड्नु नै जीवन हो भनेर दौड्ने मान्छेले यो मेरो कुरा बुझ्न सक्दैन ऊ सेटिस्फाइड रहनै सक्दैन तर जसको घरभित्रको प्रिन्सिपल के छ त भन्दा लाइफ हैन मस्ट बी भेरी मच एउटा भन्छ नि फन्नी हुनु पर्यो इजी हुनु पर्यो एउटा भन्ने नि लाइफ एकदमै हेल्दी हुनु पर्यो लाइफमा एकदमै सन्तोष हुनु पर्यो एउटा इन्जोयबल एउटा लाइफ हुनुपर्छ भन्ने जसको नर्म्स छ जसले जस्तै भनौँ न जो हाम्रो जुन फाइनेन्सियलका कुराहरू होला अथवा चाहिँ नि प्रपर्टिजहरू होला इट जस्ट द रिक्वायरमेन्ट छ कि यी आवश्यक चिजहरू रिक्वायरमेन्टहरू मात्रै हो यो अल्टिमेट हाम्रो चाहिँ नि त्यही नै होइन है भन्ने जस्तो तरिकाले जसले घरभित्रको त्यो संस्कार अथवा कल्चर बुझेको छ उसले यो कुरा बुझ्छ यो कुरा बुझेपछि के गर्छ ऊ दौड्न छोडिदिएपछि के भयो ऊ सन्तुष्ट हुन थाल्छ जे कुरा छ त्यो धेरै चिज दिएछ मलाई भन्ने जस्तो लाग्छ अब त्यो लाग्न थालेपछि के हुन्छ ऊ सन्तुष्ट भयो ऊ खुसी भयो भने जस्तै हो क्वालिटी भन्ने कुरा पनि क्वालिटीमा यदि कस्टमरको एक्सपेक्टेसन बढी टाइपको कस्टमरको एक्सपेक्टेसन एकदमै बढिरहेछ भने उसले प्रोडक्टलाई क्वालिटी नमान्न सक्छ किनभने उसको एक्सपेक्टेसन मिट नखान सक्छ तर जसको एक्सपेक्टेसन प्रोडक्टबाट धेरै ठुलो छैन त्यस्तो व्यक्ति सामान्य सोचेर गइरहेछ उसले सामान्य प्रोडक्ट पर्फर्मेन्समा पनि उसले सेटिस्फाइड फिल गर्न सक्छ त्यही भएर क्वालिटी भनेको हैन जस्ट ग्रेटर देन अर इक्वल टु P by E भनेर भन्छ यसलाई अब केही एक्सपर्टहरूले कसरी डिफाइन गर्नु भएको छ क्वालिटीलाई एक्चुअली तलपट्टि हेर त त्यहाँ स्लाइडमा दिएको छ क्वालिटी इज कस्टमर्स पर्सेप्सन एडवर्ड डेमिङले यसरी डिफाइन गर्नुभएको छ एडवर्ड डेमिङले अघि पनि आएको थियो यो प्रसङ्ग कस्टमर्सले कुनै पनि एउटा चिजलाई फरक तरिकाले पर्सिभ गर्छ अनि उसको पर्सेप्सन एउटा प्रोडक्टको बारेमा क्वालिटी छ भन्ने सेन्सको पर्सेप्सन पनि हुन सक्ला क्वालिटी छैन भन्ने टाइपको पर्सेप्सन पनि उसलाई हुन सक्छ है त्यही भएर त्यो पर्सेप्सन कस्टमर्स टु कस्टमर फरक हुन्छ तर म्यानेजरको रोल के हो त भन्दा उसले कन्भिन्स गर्न सक्नु पर्यो आफ्नो कस्टमरलाई कि हाउ दे आर हैन अफरिङ हैन क्वालिटी इन देयर प्रोडक्ट एन्ड सर्भिसेस टु द कस्टमर अब इन त्यो सेन्समा इफ म्यानेजर इज भेरी मच सक्सेसफुल ओके इन कन्भिन्सिङ देम राइट द डेफिनेटली द प्रोडक्ट अफ सच अ वाट द हैन कम्पनी मे बी टेकन अर मे बी नन एज अ वाट द क्वालिटी राइट बाई द कस्टमर त्यही कुरा हो यहाँ एडवर्ड डेमिङले भन्न खोज्नु भएको क्वालिटी इज द कस्टमर्स पर्सेप्सन एन्ड डिफर फ्रम पर्सन टु पर्सन भन्नुहुन्छ उहाँले
अर्को जोसेफ जुरान भन्ने अर्का विद्वान हुनुहुन्छ, उहाँले क्वालिटीलाई अझ फरक धारबाट डिफाइन गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, क्वालिटी इज अ फिटनेस फर युज, अदर थिङ रिमेनिङ द सेम। यदि अन्य कुरा केही पनि नबताउने हो भने, हामीले कुनै जुत्ता किनेका छौँ अथवा कुनै कपडा किनेका छौँ अथवा कुनै प्रोडक्ट हामी युज गर्दैछौँ, हामीले त्यो प्रोडक्टलाई हामीले क्वालिटी भन्छौँ जुन प्रोडक्ट हामीलाई युज गर्दा कम्फर्टेबल फिल हुन्छ, इजी फिल हुन्छ, राइट, एकदमै इजी। ल कसैलाई भने न, कहाँबाट किनेको पनि भनेन, कति पर्यो पैसा पनि भनेन, होइन, केही नभन्ने, ब्रान्डेड हो होइन, यी सब कुरा केही नदिने। ल यार तैँले जुत्ता यो 2टा पेयर अफ सू छ, यसो लगाएर हेर त कुन चाहिँ तँलाई अलि क्वालिटी हो जस्तो लाग्छ भनेर यदि उसलाई भन्ने हो भने, होइन, त्यस्तो सिचुएसनमा उसले त्यो जुत्तालाई नै क्वालिटी भन्छ जुन उसलाई एकदमै फिट हुन्छ, उसलाई सबभन्दा कम्फर्टेबल फिल हुन्छ, त्यसैलाई नै उसले क्वालिटी भन्नेवाला छ। तर पछि उसलाई प्राइसको कुरा गर्यो, यो ठाउँबाट किनेको हो जस्तो कुरा, ड्युरेबिलिटीका कुरा, ब्रान्डका कुराहरू गर्न थाल्यो भने अनि बल्ल उसको माइन्ड चाहिँ नि के हुन थाल्ने हो, होइन, एउटा डिसिजनल भनौँस् न, त्यो हिसाबको हुन जाने हो। त्यही भएर उहाँले के भन्नुहुन्छ, अदर थिङ रिमेनिङ द सेम, हामी त्यो प्रोडक्टलाई क्वालिटी भन्छौँ जुन हामीलाई कम्फर्टेबल छ युज गर्न, होइन, इजी छ, फिट छ, त्यसलाई हामीले क्वालिटी भन्छौँ भन्नुहुन्छ जोसेफ जुरानले। And similarly, another definition here given by Philip Crossby, उहाँले के भन्नुहुन्छ, क्वालिटी इज रेडिनेस टु पे एन्ड कन्फर्मिटी टु रिक्वायरमेन्ट भन्नुहुन्छ। हामी जे जति तिर्न तयार छौँ त्यो वास्तवमा प्रोडक्टलाई होइन, प्रोडक्टको क्वालिटीका लागि हो। जस्तै म पढाउने टिचरले एउटा मार्कर किन्दा 40 रुपियाँ खर्च गरिरहेको छु भने 40 रुपियाँ वास्तवमा मैले मार्करलाई खर्च गरे होइन, मार्करले राम्रो लेख्छ, स्मुथली लेख्छ भन्ने सेन्समा नै किने हो। मैले किन्दा किन्दै कुनै भाइ या बहिनीले मलाई भनिदियो, सर त्यो मार्कर ठिक छैन, यसले राम्रो लेख्दैन भन्यो भने 40 रुपियाँ त परै जाओस्, म 1 रुपियाँ पनि किन तिर्छु र। त्यही भएर हामी जे तिर्न तयार हुन्छौँ नि, त्यो तिर्ने भनेको वास्तवमा प्रोडक्टका लागि होइन। प्रोडक्टका लागि भए त पेनले लेखोस् नलेखोस् के सरोकार, प्रोडक्ट त मार्कर त हो नि भनेर मैले 40 रुपियाँ खर्च गर्थेँ होला। त्यही भएर वी आर एक्सपेक्टिङ वाट द क्वालिटी, ओके, होइन, इन अ प्रोडक्ट, though we are paying something for the quality, not the product itself or the service itself. यो शब्द कुरा ल्याउनुहुन्छ फिलिप क्रसबाईले। उहाँले कन्फर्मिटी टु रिक्वायरमेन्ट पनि भन्नुहुन्छ, हाम्रो रिक्वायरमेन्ट पुरा हुन्छ, यदि त्यस्तो हामीलाई आभास हुन्छ भने डेफिनेटली त्यो प्रोडक्ट क्वालिटी हो भनेर यसरी डिफाइन। अब यहाँ जे जति कुरा गरे पनि हामी अपरेसन म्यानेजरको सेन्सबाट यदि यो कन्सेप्टलाई हेर्ने भने हामीले के बुझ्नु पर्यो भने, हुन सक्ला बाई टेस्ट, बाई एक्सपेरिमेन्ट, बाई एक्सपर्ट्स ओपिनियन, होइन, हाम्रो प्रोडक्ट क्वालिटी नै होला। बट इफ सच अ प्रोडक्ट, ओके, रिजेक्टेड इन अ मार्केट, द डेफिनेटली इज नट कल क्वालिटी, ओके, इज जस्ट कल वेस्ट। यदि कस्टमरले मार्केटमा हाम्रो प्रोडक्टलाई रिजेक्ट गर्यो भने त्यो त हामीले वेस्ट प्रड्युस गरे हो, त्यो हामीले बुझ्नुपर्छ। अनि as an operation manager, we must be able to convince our customer that how we are offering, okay, quality in our product and services. And in this sense, if we are so successful in convincing them, that definitely at that situation our product or the service may be taken as a what, the high quality, okay, product or the service by our customer. त्यही नै सबैभन्दा इम्पोर्टेन्ट थिम हो यो पोइन्टमा, यो कन्सेप्टमा हामीले बुझ्नुपर्ने कुराहरू। ओके, अर्को सानो कन्सेप्ट छ हिस्टोरिकल इभोल्युसन अफ TQM, टोटल क्वालिटी म्यानेजमेन्ट कन्सेप्ट was used in worldwide, right, in 1980s decade, okay, since 1980s decade. तर यो कन्सेप्ट टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट डाइरेक्ट आएको होइन, यो विभिन्न क्वालिटीका कन्सेप्टहरूबाट यो डिराइभ हुँदै डेभलप हुँदै यो कन्सेप्ट आएको हो। यो कन्सेप्ट ल्याउनुमा सबैभन्दा ठुलो रोल यदि सुरुदेखि यदि हामी सोच्दै जाने भने प्यारेटोको कन्ट्रिब्युसन छ। प्यारेटोको बारेमा हामीले ABC क्लासिफिकेसनको कुरा पढेका थियौँ अघिल्लो च्याप्टरमा। अनि यही प्यारेटो भन्ने विद्वानले 80/20 रुल्सको कन्सेप्ट लिएर आउनुभएको थियो। उहाँले के भन्नुहुन्छ, 20% डिफेक्ट इज नट ओन्ली 20%, इट्स इम्प्याक्ट इज जस्ट गेट रिभर्स्ड, देयरफोर वी मस्ट बी, होइन, एउटा एबल टु मिनिमाइज डिफेक्ट फ्रम आवर प्रोसेस अफ सर्भिस अफ द प्रोडक्ट भनेर भन्नुहुन्छ उहाँले। जस्तै मैले 5 दिन पढाएँ, 4 दिन राइट पढाएँ, 1 दिन गलत पढाएँ भने मेरो स्टुडेन्टले म्याथमेटिकल्ली बोल्दैन कि लाल प्रसाद 80%, होइन, लेक्चर अफ मिस्टर लाल प्रसाद इज, होइन, भेरी मच इन्फ्लुएन्सिङ एन्ड राइट, जस्ट 20%, होइन, हि इज डुइङ वाट द रङ भनेर यसरी कसैले मलाई एक्सेप्ट गर्नेवाला छैन। अहिलेसम्म जति पनि मैले राम्रो पढाएँ, जे जस्तो पढाएँ, भाइ बहिनीहरूले एउटा गल्ती भेट्ने बित्तिकै त खत्तम पढाउँदो रहेछ नि यार, वाइ याद नभा गफ छाड्दो रहेछ यार,
भनेर मेरो अहिलेसम्मको जुन छ नि राम्रो हो नि त्यो पनि नराम्रोमा कन्भर्ट हुन्छ। त्यही भएर प्यारेटो विद्वानले के भन्नुहुन्छ भने 20% त डिफेक्ट हो नि, जब 20% त भइहाल्छ नि, 5 दिनमा 1 दिन गल्ती त भइहाल्छ नि भनेर सोच्नु भएन, किनभने यसको इम्प्याक्ट जस्तै ठ्याक्कै उल्टो पर्न जान्छ। 80% ले त्यसलाई गलत बुझ्नेतिर जान्छन्, 20% कता कतिले कहिले काहीँ भइहाल्छ नि भन्ने सोच पनि राख्ला। त्यही भएर वी मस्ट बी एबल टु वाट रिड्युस डिफेक्ट फ्रम आवर प्रोडक्सन प्रोसेस। यसरी प्यारेटोले त्यो कन्सेप्टलाई 1911 मा त्यो कन्सेप्ट दिनुभएको थियो। त्यसपछि 1920s को डिकेडमा हाउथोर्न कन्सेप्ट, हाउथोर्न एक्सपेरिमेन्ट कन्सेप्ट आयो। भाइ बहिनीले पक्कै प्रिन्सिपल अफ म्यानेजमेन्टमा पढ्नु पर्ने हो। एल्टन मायो एन्ड एसोसिएटले 1927 देखि 1932 सम्म 5 इयर्सको एउटा एक्सपेरिमेन्ट गरेका थिए, हाउ द क्वालिटी क्यान बी मेन्टेन इन प्रोडक्ट्स। ओके, एन्ड हाउ दे भनौँ न एउटा लाइटिङ सिस्टम हैन जस्ट एफेक्ट द पर्फर्मेन्स अफ द कस्टमर्स, ती कुराहरू हाउथोर्न स्टडिजमा स्टडी गरिएको थियो। त्यो पनि क्वालिटीसँगै रिलेटेड कन्ट्रिब्युसन थियो। त्यस्तै 1930s को डिकेडमा वाल्टर ए सिवार्ड भन्ने विद्वानले स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोलको कन्सेप्ट लिएर आउनुभयो। अहिले पनि हामीले अहिले चार्टहरू पढ्नेवाला छौँ, यही नै हाम्रो न्युमेरिकल पार्ट हो, हामी पढ्नेवाला छौँ, त्यो क्वालिटीसँग रिलेटेड थियो। अनि 1950s को डिकेडमा अझ मोर स्पेसिफिकली in 1951 the Edward Deming was invited from America in Japan to deliver the lecture about the quality को बारेमा लेक्चर अर द कन्टिन्युअस इम्प्रुभमेन्टको लागि लेक्चर दिनका लागि इडवर्ड डेमिङलाई बोलाइएको थियो। उहाँले त्यति बेला दुईटा कन्सेप्टलाई बहुतै चर्चामा लिएर आउनुभयो। एउटा कन्सेप्ट के थियो भन्दा कन्टिन्युअस इम्प्रुभमेन्ट इज भेरी मच इसेन्सियल to maintain what the product quality or the service quality. Continuous improvement, त्यसका लागि PDCA cycle should be used. PDCA भनेको P भनेको plan, D भनेको do, C भनेको check and A means act. Okay, PDCA cycle लाई युज गरेर कन्टिन्युअस इम्प्रुभमेन्ट तिर सोच्नु पर्छ। इम्प्रुभ गर्दै गयो भने हाम्रो कस्टमरले हाम्रो प्रोडक्टलाई क्वालिटी छ भनेर बुझ्छ भन्ने उहाँको भनाइ थियो एउटा। अनि अर्को कुरा त अघि भर्खर हामीले डेफिनेसन हेरौँ, क्वालिटी भनेको कस्टमरको पर्सेप्सन हो एन्ड अपरेसन म्यानेजर रोल इज ग्रेट इन कन्भिन्सिङ वाट देयर कस्टमर, त्यही कुरा उहाँले गर्नुभयो। त्यस्तै गरी जोसेफ जुरानको कुरा अघि हामीले भनिहाल्यौँ, उहाँले क्वालिटी कन्ट्रोलसँग रिलेटेड म्यानेजरियल ब्रेक थ्रुसँग रिलेटेड थुप्रो कन्सेप्टहरू दिनुभएको छ, इन्क्लुडिङ उहाँले के भन्नुहुन्छ त क्वालिटी इज फिटनेस फर युज भन्नुहुन्छ। त्यस्तै गरी अर्मान्ड भी वैगनबमले उहाँले एउटा किताबै लेख्नु भएको थियो जसको नाम थियो टोटल क्वालिटी कन्ट्रोल। उहाँले पनि त्यो क्वालिटीलाई कसरी कन्ट्रोल गर्ने, क्वालिटी हाउ क्वालिटी क्यान बी इम्प्रुभ, त्यससँग रिलेटेड कुराहरू गर्नुभएको छ जुन हाम्रो टोटल क्वालिटी म्यानेजमेन्टको बेस हो। त्यस्तै गरी फिलिप क्रसबायले अघि भर्खर डेफिनेसनमा पनि उहाँले दिनुभयो कसरी क्वालिटी बढाउन सकिन्छ त, क्वालिटीलाई कसरी बुझ्ने त भन्दाखेरि हाम्रो कस्टमरले जे तिरिराखेको छ त्यो वास्तवमा प्रोडक्टलाई होइन प्रोडक्टको क्वालिटीलाई हो भनेर हामीले बुझ्नुपर्छ, त्यही तरिकाले क्वालिटी इम्प्रुभमेन्टतर्फ सोच्नुपर्छ भनेर फिलिप क्रसबायले यसरी डेफिनेसन दिनुभएको छ। त्यस्तै 1960s को डिकेडमा त्यो यस भनेको विदिन द्याट डिकेड डिफ्रेन्ट हैन जापानिज फिलोसोफिकल कन्सेप्टहरू आयो। त्यो फिलोसोफिकल कन्सेप्टमा एउटा त हाम्रो यो उनै थियो के अरे इम्प्लोइज पार्टिसिपेसन कन्सेप्ट थियो, अर्को चाहिँ नि त्यो जापानबाट आएकोमा जिट कन्सेप्ट थियो। हुन त 70s को डिकेड भन्छ तर पनि 60s को इन्ड भन्न मिल्छ। त्यस्तै गरी कायरु इशिकावा भन्ने जापानिज गुरु हुन्, उनले फिस बोन डायग्राम अर कज एन्ड इफेक्ट डायग्रामको कुराहरू गर्नुभएको छ जुन हामी आउने समयमा ती सबै डिस्कस गर्नेवाला नै छौँ। त्यस्तै गरी 1970s को डिकेडमा बल्ल टिकियमको कन्सेप्ट वर्ल्ड वाइज रूपमा चर्चामा आयो, युजमा आयो होइन चर्चामा आयो। युजमा त 1980s पछि सुरु भएको, 80s मा सुरु भएको खास गरी टोटल क्वालिटी म्यानेजमेन्ट। यसरी विभिन्न समयमा विभिन्न एक्सपर्ट्सहरूको कन्ट्रिब्युसन छ, क्वालिटी एक्सपर्ट्सहरूको हैन इन अर्डर टु डेभलप वाट द टोटल क्वालिटी म्यानेजमेन्ट कन्सेप्ट यो बनाउनलाई। त्यसमै के हो त टोटल क्वालिटी म्यानेजमेन्ट भने के हो त, यसलाई बाई डेफिनेसन यदि यसलाई हेर्ने हो भने इनिसियल्ली टोटल क्वालिटी म्यानेजमेन्ट कन्सेप्ट वाज डेभलप एज सम टोटल क्वालिटी अफ इनपुट प्रोसेस एन्ड आउटपुट भनेर डिफाइन गरिएको थियो। सुरुमा यो कन्सेप्ट आउँदा इनपुटमा क्वालिटी मेन्टेन गर्ने, प्रोसेसमा क्वालिटी मेन्टेन गर्ने र आउटपुटमा क्वालिटी मेन्टेन गर्नुलाई नै टोटल क्वालिटी भनिन्छ भनेर, टोटल क्वालिटी म्यानेजमेन्ट भनिन्छ भनेर यो कन्सेप्ट आएको हो।
तर अहिले आएर त्यो कन्सेप्ट त छँदैछ, त्यस सँगसँगै अझै एडिसनल कुराहरू यसमा थपिँदै आयो। अहिले के भन्छ, टोटल क्वालिटी म्यानेजमेन्ट भनेको क्वालिटी म्यानेजमेन्ट फ्रम द मल्टिपल पर्सपेक्टिभ भन्छ, अथवा क्वालिटी म्यानेजमेन्ट फ्रम अझ भनौँ न एज अ होल भन्छ, क्वालिटी म्यानेजमेन्ट इन टोटालिटी इन टोटल भन्छ। अहिलेको शब्दहरू नै फरक छ। यो भन्न खोजेको कुरा कस्तो हो त भन्दा, जस्तै शङ्करदेव क्याम्पसको रिजल्ट प्रत्येक वर्ष राम्रो आउँदै गएको छ भने यो क्वालिटी त हो, तर टोटल क्वालिटी म्यानेजमेन्ट नट नेसेसरली। उसले के भन्छ यो टोटल क्वालिटी म्यानेजमेन्टले भन्दा, हाम्रो शङ्करदेव क्याम्पसको इन्फ्रास्ट्रक्चर पनि राम्रो हुनु पर्यो, सुरुमा गेटमा दाइहरू गार्डदाइहरूले गर्ने व्यवहार पनि एकदमै राम्रो हुनु पर्यो, हाम्रो कलेजको सिस्टम राम्रो हुनु पर्यो, टिचर एकदमै एक्सपिरियन्स हुनु पर्यो, मतलब एउटा भनौँ न डेडिकेटेड हुनु पर्यो, राइट, एकदमै कम्पिटेन्ट हुनु पर्यो, त्यो कुराहरू चाहियो। अनि स्टुडेन्ट्स त्यही गरेर एकदमै हार्डवर्किङ हुनु पर्यो, राइट। अनि त्यस्तै गरी म्यानेजमेन्ट एकदमै इफेक्टिभ र इफिसियन्ट हुनु पर्यो। यहाँको सिस्टम, प्रोसेस एन्ड प्रोसिड्युर्स जुन हो, इन्क्लुडिङ वाट द स्ट्राटेजिज एन्ड पोलिसिज, सबै एकदमै आउटस्ट्यान्डिङ हुनु पर्यो। अनि बल्ल एक किसिमको सिनर्जेटिक इम्प्याक्ट भनौँ न, एउटा पोजिटिभ एउटा थिङ्स कम्स होइन, अथवा भनौँ न एउटा सिम्पली एउटा मार्केटमा त्यो किसिमको कन्सेप्टहरू आउँछ क्या। त्यो कन्सेप्ट बनाउनु, त्यो कन्सेप्ट तयार गर्नुलाई नै टोटल क्वालिटी म्यानेजमेन्ट भन्ने हो अहिलेको समयमा है। त्यही भएर टोटल क्वालिटी म्यानेजमेन्ट भनेको क्वालिटी फ्रम द मल्टिपल पर्सपेक्टिभ अर द मल्टिपल डाइमेन्सन्स अफ द अर्गनाइजेसन्स इज सिम्पली कल्ड टोटल क्वालिटी म्यानेजमेन्ट टुडे। तर इनिसियली द कन्सेप्ट वाज डेभलप एज टोटल क्वालिटी भनौँ सम टोटल अफ इनपुट क्वालिटी, प्रोसेस क्वालिटी एन्ड आउटपुट क्वालिटी। त्यो डेफिनेसन पनि आफैमा राइट नै छ, तर अहिले के भन्छ भने डिफ्रेन्ट कम्पोनेन्ट्स अफ द जुन अर्गनाइजेसन हो, त्यो अर्गनाइजेसन्सले क्वालिटी मेन्टेन गर्ने सेन्सबाट काम गर्नु पर्यो। क्यान्टिन एकदमै राम्रो हुनु पर्यो, इन्फ्रास्ट्रक्चर राम्रो हुनु पर्यो, रुल्स रेगुलेसन्सहरू राम्रो हुनु पर्यो, टिचर राम्रो हुनु पर्यो, स्टुडेन्ट राम्रो हुनु पर्यो, म्यानेजमेन्ट राम्रो हुनु पर्यो, हरेक किसिमबाट पर्फेक्सन मेन्टेन गर्नेतिर जानु पर्यो। यही कन्सेप्टलाई टोटल क्वालिटी म्यानेजमेन्ट। यसको साथसाथै यहाँनिर केही कुरा अरू पनि थपिदिएको छ। यो फिगरलाई हेरौँ त, इफ द फिलोसफिकल एलिमेन्ट्स या फिलोसफिकल एलिमेन्ट्स भनेर दिएको छ यो टोटल क्वालिटी म्यानेजमेन्ट भित्र। अगाडि हेरौँ त, हाम्रो कोर्स अफ स्टडीले पनि फिलोसफी अर प्रिन्सिपल भनेर भनेको छ। यदि हाम्रो कुनै पनि अर्गनाइजेसनमा यो फिलोसफिकल एलिमेन्टहरू मेन्टेन गरेको छ, अथवा यो यसले भन्न खोजे जस्तो तरिकाले यदि काम गरिएको छ भने त्यसलाई टोटल क्वालिटी भएको मानिन्छ। त्यसमा पहिलो सुरुमा फर्स्ट एलिमेन्ट हियर इज व्हाट द कस्टमर ड्रिभन क्वालिटी। कस्टमरले जे कुरालाई क्वालिटी हो भनेर बुझ्छ, हामीले पनि त्यसैलाई विचार गरेर त्यसैलाई ध्यानमा राखेर इफ वी आर प्रोड्युसिङ गुड्स एन्ड सर्भिसेस टु द कस्टमर हैन, द डेफिनेटली such a concept is called customer driven quality and is one of the very popular philosophy of what the total quality management. हामीलाई क्वालिटी भए हुन्छ भनेर भएन, हाम्रो कस्टमरले त्यो क्वालिटी हो भनेर भन्छ कि भन्दैन भन्ने कुरामा हामी स्योर हुनु पर्यो। त्यसैलाई कस्टमर ड्रिभन क्वालिटी इज कल्ड। अर्को छ इफेक्टिभ लिडरशिप अर जस्ट लिडरशिप। यहाँनिर टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्ने कुरामा अथवा क्वालिटी मेन्टेन गर्ने कुरामा म्यानेजर्स रोल अर द लिडर्स रोल इज ग्रेट। एज अ लिडर वी मस्ट बी एबल टु कन्भिन्स आवर कस्टमर अबाउट द क्वालिटी एन्ड अदर्स, राइट। हाम्रो प्रोडक्टको बारेमा सही तरिकाले भन्ने कुराहरू होला। इम्प्लोइ र त्यो के भन्छ, इम्प्लोइ र इम्प्लोयर बिचको रिलेसन मेन्टेन गर्ने कुराहरू होला। र अर्को कुरा हामीले कसरी काम गर्ने, पर्फर्म कसरी गर्ने, ती कुराहरू होला। ती सब कुरालाई लिडरले अथवा म्यानेजरले लिड गर्ने अथवा म्यानेज गर्ने गर्नुपर्छ, अनि बल्ल टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट चाहिँ नि इम्प्लिमेन्ट हुन सक्छ। अर्को छ कन्टिन्युअस इम्प्रुभमेन्ट। अघि पनि भन्दै थिएँ मैले, PDCA साइकलको कुरा गर्नुभयो एडवर्ड डेमिङले 1951 मा जापानमा आएर, राइट। उहाँले के भन्नुहुन्छ, कन्टिन्युअस इम्प्रुभमेन्ट इज डिफिकल्ट टास्क बट नट इम्पोसिबल भन्नुभएको छ। त्यसको लागि PDCA साइकल सुड बी फलोड भन्नुहुन्छ। त्यसमा P प्लान, D डु हैन, C चेक एन्ड A एक्ट गरेर यसरी चारवटा स्टेपबाट, त्यो चारवटा स्टेपलाई पनि प्रत्येक वर्ष त्यसलाई हामीले अपग्रेड गर्दै जानुपर्छ भन्ने जुन कन्सेप्ट हो त्यसैलाई कन्टिन्युअस इम्प्रुभमेन्ट भनिन्छ। कन्टिन्युअस इम्प्रुभमेन्टको मान्यता जुन हो, एजम्पसन जुन हो अथवा फिलोसफी जुन हो, त्यसलाई युज गर्नुपर्छ।
अर्को छ इम्प्लोइज पार्टिसिपेसन स्पेशली इन अ म्यानेजरियल डिसिजन्स म्यानेजरहरूको जति पनि डिसिजन्सहरू छ त्यसमा इम्प्लोइको पार्टिसिपेसन ओके इम्प्लोइज इन्भल्भमेन्ट इज अ भेरी इम्पोर्टेन्ट ओके त्यही भएर हामी एज एन अपरेसन म्यानेजर हाम्रो जति पनि हाम्रो इम्प्लोइहरू छ त्यसलाई म्यानेजरियल डिसिजन्सहरूमा उनीहरूको पनि भोइसहरू सुन उनीहरूलाई पनि जोड हैन उनीहरूलाई पनि आधार बनाएर डिसिजन ल्याऊ भन्ने कन्सेप्ट छ अर्को क्विक रिस्पोन्स अब अहिलेको कस्टमरसँग हामी जति सक्दो छिटो हामी चाहिँ इन्टरेक्ट गर्न सक्नुपर्ने हुन्छ हैन वी मस्ट बी एबल टु वाट डेभलप गुड रिलेसन विथ द कस्टमर्स के इन अर्डर टु हैन रिस्पोन्स क्विकली जति सक्दो छिटो इफ वी आर एबल टु एड्रेस द डिमान्ड अफ द कस्टमर्स क्विकली एज मच एज पोसिबल द डेफिनेटली वी क्यान स्टे इन अ मार्केट अदरवाइज विल बी फायर्ड इन हैन फ्रम द मार्केट इन डेज टु कम त्यही भएर जति सक्यो अहिले हामीले डाइरेक्ट रिलेसन डेभलप गर्नु पर्यो जस्ट लाइक कस्टमाइजेसन अर मास कस्टमाइजेसन इज कल्ड मैले अस्ति नै पनि भाइ बहिनीहरूलाई सुनाएँ होला हाम्रो सुजुकीको थापाथलीमा भएको त्यो सोरुमबाट अहिले पनि त्यहाँको एकजना बहिनीले फोन गरिरहेको हुन्छ 1-2 महिनामा फोन आइराखेको हुन्छ सर मैले तपाईँलाई डिस्टर्ब गरेँ यति पोलाइटली बोलिरहेको हुन्छ सी इज वेल हैन ट्रेन इम्प्लोइ अफ द्याट अर्गनाइजेसन उहाँ फोन गर्दा यति मिठो तरिकाले सर मैले हजुरलाई कतै डिस्टर्ब त गरिनँ सर के गरौँ सर अब हाम्रो कम्पनीको प्रोडक्ट लिएर जानु भएको छ इन्जोय गर्नु भएको छैन कुनै समस्या त आएको छैन सर हजुरको गाडीमा केही परेमा सर हामी छौँ है फिल फ्री टु हैन मैले सेयर यो प्रब्लम कस्तो मिठो कुरा गर्नुहुन्छ नि त्यति मात्रै हो र सर खै कहिले पनि आउनै छोड्नु भयो कहिले कहिले यसो आउनुस् न सर सँगै बसेर यसो चिया कफी केही खाऊ पुरा हुन्छ नि यस्तो मिठो रिलेसन पहिलेदेखि चिनेको हालाकि त्यो बहिनीलाई न मैले चिनेको छु न उसले मलाई नै सम्झिएको छ त्यो एउटा ड्युटी हो उनको उनले त्यो काम गर्ने उनको कामै त्यही फोन गर्ने स्यालेरी खाने नै हो अब उनले त्यो एउटा कुरा भनिदिएको आधारले हेर न मैले इक्जाम्पल बनाइ मैले तिमीलाई सुनाएँ नि त म कुनै त्यो कम्पनीको हैन एम्बेसडर त होइन त्यो मतलब त्यो हैन अब मैले त्यही उसको कुरा चर्चा गरिदिरहेको छु प्रचार प्रसार भइरहेछ त्यो त उसलाई बेनिफिट हो नि त एउटा 2 रुपैयाँको फोन गरेका कारणले अब एउटा बाइदेवी मेरो कारणले यदि कहीँ हैन कसैले गाडी किनिदियो भने त कति फाइदा हुने भयो उनलाई उनले त लाखौंमा फाइदा लिन्छ नि 2 रुपैयाँ खर्च गरेर हो यो भनेको क्विक रिस्पोन्स हो क्या यो भनेको एउटा कस्टमाइजेसन एप्रोच के द कम्पनी दे आर युजिङ टु व्हाट एउटा इन्फ्लुएन्स मी ओके एउटा हुन्छ नि मलाई प्रभाव पार्नको लागि त्यो शब्द प्रयोग गरिरहेछ द डेफिनेटली एज एन अपरेसन म्यानेजर वी मस्ट यूज ओके वी मस्ट बी एबल टु यूज सच अ कन्सेप्ट इन अर्डर टु कन्भिन्स आवर कस्टमर अर इन अर्डर टु व्हाट डेभलप गुड रिलेसन विथ आवर कस्टमर होइन भने अहिलेको कम्पिटेटिभ मार्केटमा कस्टमर आउला नगर्ला अनि म बेचुला अनि फाइदा कमाउँला यदि हामी सोच्ने भने यो ड्रिम मात्रै हुन जान्छ त्यस्तै गरी अर्को छ क्वालिटी डिजाइन एन्ड प्रिभेन्सनको कुरा गरेको छ क्वालिटी डिजाइन भन्ने बित्तिकै इफेक्टिभ डिजाइन भन्ने बुझिन्छ यसभित्र भाइ बहिनीहरूले शब्द त सुन्यो होला क्याड कम्प्युटर एडेड डिजाइन क्याम कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ रोबोट म्यान मेड मेसिन्स परफर्म एज अ म्यान is called robot and similarly robotics is just the lab okay जहाँ चाहिँ नि रोबोट्सहरुको ट्रायल गरिन्छ मेसिनरीहरु गरिन्छ हैन ट्रायल गरिन्छ बनाइन्छ ती सब कुरा भनेको रोबोटिक्स हो why such a things are followed okay किन त्यो गरिन्छ त भन्दाखेरि to eliminate the 3 Ds अथवा for the prevention of 3 Ds भन्छ त्यो तीनटा डी भनेको dirty dangerous र difficulty हो हामीले नराम्रो नहोस् हामीलाई डेन्जर नहोस् र अप्ठ्यारो नहोस् भन्नका लागि नै हामीले खास गरी इफेक्टिभ डिजाइनहरु युज गर्ने हो CAD a kind of software CAM a kind of software के जसको सहयोगबाट हामीले थुप्रै इन्फर्मेसन्सहरु पाउन सक्छौं कस्तो टाइपको कस्तो डिजाइनको प्रोडक्ट बनाउने अथवा हाउ वी हैव टु म्यानुफ्याक्चर द प्रोडक्ट ओके द लेटेस्ट कन्सेप्ट एन्ड द प्रोसेस आर जस्ट एक्सप्लेन इन देयर हैन सच अ सफ्टवेयर त्यो कुराहरुलाई हामीले युज गर्नुपर्छ भन्छ टोटल क्वालिटी म्यानेजमेन्टले अर्को कुरा म्यानेजमेन्ट बाइ फ्याक्ट हामीले हाम्रो कस्टमरलाई कहिले चिट गर्नुहुन्न हाम्रो प्रोडक्टको जे कमी कमजोरी छ हाम्रो कस्टमरलाई भन्नुपर्छ हामीले भनेनौ कस्टमरले थाहा पायो भने उसको एउटा बुझाइ हाम्रो पट्टि नकारात्मक भएर जान्छ मैले अस्ति नै पनि भाइ बहिनीहरुलाई भने होला सैटिस्फाइड कस्टमर स्पीक स्लोली ओके एकदमै स्लोली बोल्छ बट अनसैटिस्फाइड कस्टमर दे व्हाट स्पीक लाउडली अनसैटिस्फाइड चिच्याउँदै हिँड्छ भने तर सैटिस्फाइड चिच्याउँदै हिँड्दैन उनले सुस्त बोल्छ यही पनि अहिले मैले राम्रै पढाएँ भाइ बहिनीहरुलाई भने पनि भाइ बहिनीहरुले खासै त्यो कुरालाई त्यति ध्यान दिँदा ठिकै हो लालप्रसाद सरको ठिकै छ अपरेसन बुझिया छ भन्ने मात्रै हो हुने
तर मैले यदि एउटा कुनै गलत कुरा पढाएर भाइ बहिनीहरूलाई थाहा भयो भने भाइ बहिनीहरू सबै चिच्याउँदै हिँड्ने नै हो। इट्स जस्ट द ह्युमन नेचर। त्यही भएर यो कुरालाई हामीले हाम्रो म्यानुफ्याक्चरिङ एङ्गलबाट पनि बुझ्न सक्नुपर्छ एज एन अपरेसन म्यानेजर। त्यही भएर वी सुड ट्राई टु रिलेट द राइट इन्फर्मेसन, ओके, फ्याक्ट अबाउट दि वाट आवर प्रोडक्ट एन्ड द सर्भिसेस। वी सुडन्ट चिट अ कस्टमर। हाम्रो कस्टमरलाई चिट गर्नु हुँदैन, ठग्नु हुँदैन। एकचोटि बेच्ने लोभमा यदि हामीले ठग्यो अथवा चिट गर्यो भने त्यसले हामीले त्यो कस्टमर मात्रै गुमाउँदैन, त्यसले 10 वटा अरू कस्टमर पनि हामी गुमाइरहेको हुन्छौँ। त्यही भएर म्यानेजमेन्ट बाई फ्याक्ट इज द फिलोसफी अर द प्रिन्सिपल अफ टोटल क्वालिटी म्यानेजमेन्ट वी हेभ टु फलो टु मेन्टेन वाट टिक्युएम कन्सेप्ट। अर्को छ वर्क पार्टनरसिप। अहिले वर्क पार्टनरसिपमा दुईटा कुरा आएको छ, एउटा इम्प्लोइज पार्टनरसिप, अर्को सप्लायर पार्टनरसिप। राम्रो किसिमको इम्प्लोइ छ, वेल ट्रेन छ, एजुकेटेड छ, एक्सपिरियन्स छ, डेडिकेटेड छ भने सकिन्छ भने 1-2%, 2-4% सेयर दिएर, कम्पनीको सेयर दिएर पनि उसलाई अर्गनाइजेसनमा पर्मानेन्ट जोड्न आवश्यक हुन्छ। त्यस्तै गरी हाम्रो सप्लायरहरूलाई पनि हाम्रो अर्गनाइजेसनमा केही सेयरहरू दिएर जोड्न सक्यो भने एकदमै राम्रो। किनभने टाइमली प्रोडक्सन इज भेरी इम्पोर्टेन्ट इन टुडेज बिजनेस, हैन, कम्पिटेटिभ बिजनेस इन्भाइरोमेन्ट। हामी प्रोडक्ट त बनायौँ, सर्भिस त दिँदैछौँ, तर टाइममा दिन सकिरहेको छैनौँ, द डेफिनेटली वी हेभ टु सफर। इट्स रियली टफस्ट टु वाट स्टे इन अ कम्पिटेटिभ मार्केट। ओके, त्यसले गर्दा वर्क पार्टनरसिप कन्सेप्टलाई युज गर्नुपर्छ। वी हेभ टु मोटिभेट आवर इम्प्लोइज, के, अनि अर्को कुरा वी हेभ टु मोटिभेट आर कन्भिन्स आवर सप्लायर्स टु। त्यस्तै गरी यहाँ छुटेछ भाइ बहिनीहरूले ख्याल राख्नु होला, अर्को पनि छ एउटा बेन्चमार्किङ भन्ने फिलोसफी छ। बेन्चमार्किङ कन्सेप्ट भनेको इक्जाम्पल सेट गर्ने भने हो। हाम्रो शङ्करदेव क्याम्पसको भन्दा बिबिएमा जसको जुन कलेजको रिजल्ट सबभन्दा राम्रो आएको छ, यदि त्यस्तो छ भने त्यसलाई बेन्चमार्कको रूपमा राख्ने र त्यो कलेजको जस्तै रिजल्ट बनाउने, त्यो कलेजले जसरी पढाइरहेको छ हामीले पनि त्यसरी पढाउने भन्ने जुन एप्रोच हो यसलाई बेन्चमार्किङ भन्छ। बेन्चमार्किङ पनि दुई किसिमको हुन्छ, एउटा इन्टरनल बेन्चमार्किङ र अर्को एक्सटर्नल बेन्चमार्किङ भन्ने हुन्छ। ल, शङ्करदेव क्याम्पस भनेको बाई रिजल्ट भनौँ न लिडिङ कलेज हो यदि भ्यालीमा भनेर हामीले बुझ्ने हो भने हामीले आफैलाई बेन्चमार्कको रूपमा राख्नुपर्छ। लास्ट इयर जस्तै भनौँ न हाम्रो अपरेसन म्यानेजमेन्टमा लास्ट इयर 44 उसले सिनियर दाइ दिदीहरूले चाहिँ नि 4 लिएर आउनु भएको थियो, डिस्टिङसन त सब थियो, राइट। अब मैले के बेन्चमार्क, हामीले के बेन्चमार्क गर्नु पर्यो भने 44 त लास्ट इयरको हो, यो वर्ष मैले 55 अर द 65 नम्बर अफ स्टुडेन्टको 4 लिएर आउनु छ भन्ने सोचबाट मैले पढाउन थाल्ने, विद्यार्थीहरूलाई त्यो तरिकाले कन्भिन्स गर्ने कोसिस गरेँ। हामी सबैले एउटा जोइन्टली त्यो किसिमको इफोर्ट गऱ्यौँ भने त डेफिनेटली यसलाई भन्छ, यस्तो किसिमको जुन हामीले इफोर्ट गरिरहेको हुन्छ जसलाई बेस बनाएर, यसलाई भन्छ इन्टरनल बेन्चमार्किङ। तर यदि हाम्रै अर्गनाइजेसन नभएर कुनै अर्को अर्गनाइजेसनसँग यदि हामीले इक्जाम्पल सेट गरिरहेको छौँ भने यसलाई एक्सटर्नल बेन्चमार्किङ भनेर भन्छ। Though these are the philosophical elements, okay, highlighted in our course of study too, and is a very important for your final examination point of view. Please यसलाई राम्रोसँग पढ। यतापट्टिका जेनेरिक टुल्सहरू अघि मैले 7 टुल्स भनेर तल राख्नै नहुने कुरा, यो यहीँ पढ्नुपर्ने कुरा भनेको यहाँनिर हो, तर मैले यहाँनिर यो एक्सप्लेन गर्दिनँ किनभने कोर्स अफ स्टडीले जसरी दिएको छ हामी त्यही नै गरेर यसलाई डिटेलमा फेरि छलफल गर्नेछौँ, अन्य कुरा पनि गर्ने नै छौँ। आजलाई यति नै गरिदिउँ है। कन्टिन्युअस इम्प्रुभमेन्टको के होला कन्सेप्ट भन्यो भने यो हो एडवर्ड डेभिङले दिनुभएको पिडिसिएस साइकल। बेन्चमार्किङको त्यहाँ छुटे पनि मैले यहाँनिर थोरै राखिदिएको छु, बेन्चमार्किङको कुराहरू यो भइहाल्यो, राइट। अब बाँकी भोलिको अर्को क्लासमा हामी कस्ट अफ क्वालिटीदेखि लिएर बहुतै इन्ट्रेस्टिङ कुराहरू अझ पढ्नेवाला नै छौँ। आजलाई यति गरिदिउँ कि मैले एटेन्डेन्स लिन बाँकी छ, प्लिज एटेन्डेन्स लिउँ र अनि आजलाई यति गरिदिउँ। फेरि नेक्स्ट क्लासमा हामी फर्दर डिस्कस गरौँला। भास्कर भाइ केही भन्दैछौ? यो फाइल अपलोड गर्दिनु। ए त्यहाँ गरे छैन? छैन सर। ए मैले अहिले भर्खरै तुरुन्तै गरिदिन्छु है, 2-4 मिनटमै गरिदिइहाल्छु। ओके, आजलाई यति गरिदिउँ है। थ्याङ्क यू भेरी मच। म फाइल तुरुन्तै अपलोड गरिदिन्छु आजै। अनि भाइ बहिनीहरूले यसो हेर्नु, अलिकति सुस्त यसो पढ्दै गयो भने अनि मैले ठ्याक्क पढाउँदा पुरै कन्सेप्टहरू बुझिन्छ होइन। Okay, thank you very much for joining the class. Okay, enjoy your time. I be happy. Okay, take care. Thank you. Bye bye sir. Okay, bye. Take care. Thank you. Bye sir.